मोटरसाइकल 2 वर्षदेखि चाहिँ 5 किलो चाँदी सहित चाहिँ बेवारिसी अवस्थामा हामीले सूचना निकाल्यौँ, अनुसन्धान गऱ्यौँ, कोही दाबी गर्न आएन। त्यो चाँदी जफत भयो, राष्ट्र मेमो जम्मा भयो। त्यो मोटरसाइकलको चाहिँ मूल्याङ्कन गरेर निलाम बिक्रीको प्रक्रियामा चाहिँ लगेको थियो। एकजनाले 40,000, एकजनाले 75,000 चाहिँ कोट गरेर चाहिँ अक्सनमा किन्ने चाहिँ दाबी गरेपछि किन त्यो थोत्रो मोटरसाइकललाई चाहिँ 75,000 चाहिँ हालो त्यो चाहिँ एबनर्मल भयो भन्दा हामी त्यसलाई चाहिँ संसारकै सबभन्दा ठुलो चाहिँ गोल्ड प्रोसेसर कन्ट्री चाइना हो भने संसारकै सबभन्दा बढी चाहिँ सुन कन्ज्युमर भएको कन्ट्री चाहिँ इन्डिया हो। त्यसको बिचमा हामी छौँ। त्यसकारण यो अलि बढी चाहिँ संवेदनशील भएर कहिलेकाहीँ आउनुपर्छ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारले अथवा सम्बन्धित निकायहरूले प्रयत्न चाहिँ गरिरहेको हुन्छ। अन्तशुल्कका स्टिकरहरू प्रयोग नगर्ने अथवा नक्कली स्टिकर प्रयोग गर्ने अथवा एउटै बिलबिजकबाट चाहिँ पटक पटक चाहिँ मालवस्तुको चाहिँ मुभमेन्ट गर्ने, मूल्यवर्धित करका झुटा नक्कली बिलबिजक बनाएर चाहिँ कारोबार गर्ने अथवा भएको आम्दानी नदेखाउने, नभएका खर्चहरू चाहिँ दाबी गरेर आयकर छलित गर्ने लगायतका विभिन्न चाहिँ उपायहरू चाहिँ त्यसमा अप्नाइएको हुन्छ। ट्याक्स हेभन कन्ट्रीमा चाहिँ जहाँ चाहिँ करै कम लाग्छ अथवा लाग्दैन त्यस्ता चाहिँ करको लागि स्वर्ग मानिएका देशहरूमा चाहिँ कम्पनीहरू चाहिँ खडा गरेर ती कम्पनी मार्फत चाहिँ लगानी गरेको देखाउने अथवा त्यस्ता चाहिँ प्यारेन्ट अर्गनाइजेसनहरू चाहिँ त्यहाँ क्रिएट गर्ने र तिनीहरूबाट यहाँ चाहिँ इन्भेस्टमेन्ट आउने र त्योसँग भएका ट्रान्जेक्सनहरू प्रफिटहरू चाहिँ त्यस्ता ठाउँमा सिफ्ट गर्ने। यदि हामीले बिलबिजक नलिकन कुनै पनि आर्थिक कारोबार गऱ्यौँ भने त्यसमा हामीले तिरेको कर चाहिँ राज्यको कोषमा नगएर व्यक्तिको खल्तीमा जाने अवस्था हुन्छ। त्यसकारण बिलबिजक लिने प्रवृत्तिको चाहिँ व्यापक सुधार गर्न जरुरी छ। विदेशबाट इम्पोर्ट भएर आउने वस्तुहरूमा चाहिँ हामीले बिल लिनै पर्छ, माग्नै पर्छ। झगडा गरेर ट्याग प्राइस टाँसिया हुन्छ, सेल्स प्राइस, त्यसमा सबै किसिमका करहरू समावेश हुन्छ। हामीले अनुसन्धान गर्दैछौँ। करिब 15 अरबभन्दा बढीका बिलबिजक त्यसरी प्रयोग भएको चाहिँ देखिएको छ। सबैको मुद्दा दर्ता गरिसक्यो र अरू अनुसन्धानको क्रममा छ। भनेपछि के हो भने नो कम्प्रोमाइज। कसैलाई चाहिँ कोही प्रति चित्त बुझिया छैन, त्यसलाई चाहिँ ठिक लाउनु पर्यो, यसलाई चाहिँ छोड्नु पर्यो, यस्ता खालको गतिविधि यहाँबाट हुँदैन, मबाट हुँदैन। आफ्नो पहिचान चाहिँ खुलाएर दिनेलाई हाम्रो चाहिँ राजस्व चोट अनुसन्धान तथा नियन्त्रण ऐनमा चाहिँ 10% वा 25 लाखसम्म चाहिँ त्यो बिगो असुल भएको रकमको 10% वा 25 लाखसम्म पुरस्कार दिने व्यवस्था छ। सुन चाँदीको हकमा चाहिँ 10% वा 50 लाखसम्म पुरस्कार दिने व्यवस्था गरिएको छ, कानुनमा छ। सरलाई नेपाल आजमा स्वागत छ। हस्, धन्यवाद। यहाँ राजस्व अनुसन्धान विभागको प्रमुख हुनुहुन्छ। धेरै मानिसहरूलाई थाहा छैन राजस्व अनुसन्धान विभाग भनेको के हो। अलिकति प्रश्न पारिदिनुहोस् न, यहाँहरूले के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर। राजस्व अनुसन्धान विभागले चाहिँ खास गरी दुईटा काम गर्छ। एउटा त राजस्व चोडका गम्भीर कसुरहरूमा छानबिन अनुसन्धान गर्ने, सरकारी वकिलको राय लिएर अदालतमा मुद्दा दायर गर्ने, र अर्को चाहिँ विदेशी विनिमय अपचलनको कसुरमा छानबिन अनुसन्धान गरेर सरकारी वकिलको निर्णयको आधारमा अदालतमा मुद्दा दायर गर्ने। र यी दुईटा कामबाट चाहिँ राजस्व चोड नियन्त्रण गर्ने, विदेशी विनिमय अपचलन नियन्त्रण गर्ने, आर्थिक अपराध नियन्त्रण गर्ने र आर्थिक सुशासन कायम गरेर करको दायरा विस्तार गर्ने र सुशासन कायम गर्ने कुरामै यसको चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी रहेको छ। र यो विभागले चाहिँ छानबिन अनुसन्धान गर्ने काम मात्रै गर्छ, यसले राजस्व निर्धारण गर्ने, असुल उपर गर्ने कामहरू गर्दैन। र यो विभाग चाहिँ अहिले विगत 2.5 वर्षदेखि चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेर प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ यसले आफ्ना कामहरू गर्दै आएको छ। र त्योभन्दा पहिला यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहेर यसले चाहिँ कामहरू गर्दथ्यो र त्यतिखेर राजस्व सङ्कलन गर्ने सम्बन्धित ऐनहरूको पनि अधिकार चाहिँ प्रत्यार्जन गरिएको थियो र त्यो ऐनअनुसार अनुसन्धान छानबिन गर्ने र त्यसमा निर्णय गर्ने र राजस्व असुल उपर गर्ने काम पनि गर्दथ्यो। जुन त्यतिखेरको काम चाहिँ प्रभावकारी भएन भनेर यो विभागलाई चाहिँ विभिन्न विज्ञहरूले पनि विभिन्न लेख रचना विभिन्न ठाउँमा उहाँहरूले चाहिँ सुझाव दिने गर्नुहुन्थ्यो। यसलाई चाहिँ अर्थ मन्त्रालयभन्दा अरू निकायमा लगेर राखेर यसलाई प्रभावकारी बनाउनु पर्छ भन्ने थियो। र अहिले पछि चाहिँ राजस्व अनुसन्धान विभागले राजस्व चोड तथा नियन्त्रण तथा अनुसन्धान ऐन 2052 र विदेशी विनिमय नियन्त्रण गर्ने ऐन 2019 बमोजिम अनुसन्धान छानबिनको काम मात्रै गर्दछ। विगत 2.5 वर्षको अवधिमा राजस्व चोड र विदेशी विनिमय गरेर करिब 33 अरबभन्दा बढी बिगो कायम गरेर मुद्दाहरू अदालतमा दायर गरिसकेको अवस्था छ। राजस्व चोडको कसुरमा अहिले चाहिँ उच्च अदालतमा सुरु मुद्दा दर्ता हुन्छ भने विदेशी विनिमय अपचलन केसमा जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ।
यसरी हामीले चाहिँ राजस्व चुहावट नियन्त्रणका खास गरी गम्भीर खालका केसहरू, झुट्टा नक्कली बिलबिजकका कुराहरू, तपाईँको भन्सारबाट आउटराइट स्मग्लिङ भएर आउने कुरा मालवस्तुहरू, भन्सार बाहिरबाट चाहिँ विभिन्न फल्स बटम बनाएर चाहिँ चोरी पैठारी गर्ने कुराहरू, अन्तशुल्क स्टिकर नलाइकन चाहिँ गुट्खामा चाहिँ लगायतका वस्तुहरूमा चाहिँ ठुलो मात्रामा अन्तशुल्क छली गर्ने विषयहरू लगायतमा हामीले चाहिँ छानबिन अनुसन्धान केन्द्रित गरेका छौँ, जसको कारणले चाहिँ त्यसरी छलिएको राजस्वहरू जुन विगत वर्षहरूमा छलिएको थियो त्यो चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीले अदालतमा मागदाबी लिएर मुद्दा दायर गरेका छौँ, जसमा झन्डै 1100 भन्दा बढी चाहिँ व्यक्तिहरूलाई प्रतिवादी बनाइएको छ। त्यो सँगसँगै राजस्व चुहावटको कसरमा संलग्न हुने सबै व्यक्तिप्रति समान ढङ्गले जवाफदेही हुनुपर्छ भनेर संलग्न हुने सबै व्यक्तिलाई हामीले जिम्मेवार बनाउने प्रवृत्ति र प्रणालीको चाहिँ सुरुवात गरेका छौँ, जसमा राष्ट्र सेवक कर्मचारी 11 जनालाई पनि हामीले चाहिँ राजस्व चुहावटको कसरमा मुद्दा दायर गरेका छौँ। यसरी यसले चाहिँ तपाईँको समग्र चाहिँ राजस्व चुहावट नियन्त्रण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। यसबाट प्रदर्शनात्मक डेमोन्स्ट्रेटिभ इफेक्ट चाहिँ राम्रो परेको छ र अहिलेको कोरोनाको यस्तो प्रतिकूल अवस्थामा पनि गत आर्थिक वर्षमा सङ्कलन भएको राजस्वको करिब 97-98% राजस्व सङ्कलन अहिले चाहिँ भइरहेछ भन्नाले यी विगतमा भएका सुधारका कारणहरूले राजस्व सङ्कलनमा चाहिँ उल्लेखनीय रूपमा सुधार भएको चाहिँ छ। कसरी चाहिँ राजस्व छली हुन्छ नेपालमा? यस्तो छ, राजस्व छली भनेको त कानुनले चाहिँ यति रकम चाहिँ यस्तो कारोबारमा आर्थिक कारोबारमा बुझाउनुपर्छ भनेर निर्धारित गरिएको हुन्छ, तोकिएको हुन्छ। जस्तो भन्सार ऐनमा, अन्तशुल्क ऐनमा, मूल्यअधिकार ऐनमा, आयकर ऐनमा चाहिँ यस्तो यस्तो किसिममा यो यसरी बुझाउनुपर्छ भन्ने हुन्छ। त्यो कानुनले तोकेको बुझाउनुपर्छ भनेको भन्दा कम राजस्व बुझाउन अथवा नबुझाउनको लागि गरिने प्रयत्नहरूबाट राजस्व चाहिँ चुहावट हुन्छ। सपोज भन्नुहोस् भन्सारमा चाहिँ 15% चाहिँ भन्सार महसुल लाग्छ, 13% भेटी त्यहाँ बुझाउनुपर्छ। त्यसको लागि चाहिँ उसले कारोबार मूल्यको वस्तुको घोषणा सही ढङ्गले गर्नुपर्छ। उसले त्यो चाहिँ मालवस्तु घोषणा चाहिँ कम गर्ने, क्वान्टिटी नै तलमाथि पार्ने, फरक पार्ने, त्यसको मूल्य कम घोषणा गर्ने, त्यसमा 15%ले चाहिँ लाग्छ भने त्यसमा 10%ले 5%ले मात्रै त्यहाँ चाहिँ घोषणा गर्ने, यो खालको चाहिँ वस्तुको वर्गीकरण घोषणामा फरक पार्ने कुराहरू चाहिँ हुनसक्छ, जसले गर्दा चाहिँ कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने भन्दा कम राजस्व बुझाएर त्यो चाहिँ व्यापार व्यवसाय गर्ने एउटा हुनसक्छ। अर्को कुरो तपाईँको अन्तशुल्कको हकमा चाहिँ अन्तशुल्क बुझाउने भन्दा कम बुझाउनको लागि चाहिँ अन्तशुल्कको नियन्त्रण प्रणाली अवलम्बन नगर्ने, अन्तशुल्कका स्टिकरहरू प्रयोग नगर्ने अथवा नक्कली स्टिकर प्रयोग गर्ने, अथवा एउटै बिलबिजकबाट चाहिँ पटक पटक चाहिँ मालवस्तुको चाहिँ मुभमेन्ट गर्ने, मूल्य अधिकारका झुटा नक्कली बिलबिजक बनाएर चाहिँ कारोबार गर्ने, अथवा भएको आम्दानी नदेखाउने, नभएका खर्चहरू चाहिँ दाबी गरेर आयकर छली गर्ने लगायतका विभिन्न चाहिँ उपायहरू चाहिँ यसमा अपनाइएको हुन्छ, जसले चाहिँ कानुन बमोजिम तिर्नुपर्ने भन्दा कम राजस्व तिर्नको लागि चाहिँ प्रयत्नहरू गरिन्छ। र अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्टरनेसनल ट्याक्सेसनको हिसाबले विभिन्न खालका चाहिँ प्रविधिहरू, टेक्निकहरू उपाय अपनाएर चाहिँ ट्याक्स एभोइडेन्स गर्ने खालका टुल्सहरू, टेक्निकहरू पनि अपनाइएको चाहिँ पाइन्छ। ट्याक्स हेभन कन्ट्रीमा चाहिँ जहाँ चाहिँ करै कम लाग्छ अथवा लाग्दैन, त्यस्ता चाहिँ करको लागि स्वर्ग मानिएका देशहरूमा चाहिँ कम्पनीहरू चाहिँ खडा गरेर ती कम्पनी मार्फत चाहिँ लगानी गरेको देखाउने, अथवा त्यस्ता चाहिँ प्यारेन्ट अर्गनाइजेसनहरू चाहिँ त्यहाँ क्रिएट गर्ने र तिनीहरूबाट यहाँ चाहिँ इन्भेस्टमेन्ट आउने र त्योसँग भएका ट्रान्जेक्सनहरू, प्रफिटहरू चाहिँ त्यस्ता ठाउँमा सिफ्ट गर्ने, यस्तो खालको चाहिँ विभिन्न। यो त कस्तो छ भने राजस्वको करको चाहिँ कुराहरू चाहिँ यो चाहिँ राष्ट्रभित्र मात्रै पनि सीमित रहँदैन, अन्तर्राष्ट्रिय यसको चाहिँ सञ्जाल हुन्छ। कुनै पनि सामान चाहिँ विदेशबाट इम्पोर्ट गर्दाखेरि त्यहाँ कति पर्थ्यो, कतिमा इम्पोर्ट गरेको थियो, यहाँ कति घोषणा गर्यो, त्यसले माने राख्छ। यहाँ भएको इन्कमलाई उसले चाहिँ यही ट्याक्स तिर्यो कि तिरेन, त्यसलाई कुनै उपाय अपनाएर चाहिँ उसले बाहिर लग्यो कि कानुनका लुपहोल्सहरू चाहिँ प्रयोग गरेर पनि राजस्व चुहावट गरिएको हुन्छ। भनेपछि यस्ता समग्र थुप्रै कुराहरू यसका चाहिँ राजस्व चुहावट गर्ने चाहिँ टेक्निकहरू चाहिँ अपनाएको पाइन्छ। र ती सबै खालका टेक्निकहरू चाहिँ अपनाएर गरिएको चाहिँ चुहावट चाहिँ अवैध हो, गैर कानुनी हो, त्यो चाहिँ एउटा आर्थिक अपराधको रूपमा पनि हामीले ल्याएको हुन्छौँ र ती कुराहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले सधैँ प्रयत्न गरिरहेका हुन्छौँ। यहाँले भन्नुभएको आर्थिक अपराधहरू चाहिँ मानिसहरूले जानेर गर्छ कि नजानिकन पनि गर्छ? दुईवटा हुन्छ। एउटा चाहिँ सामान्य खालको मान्छेले केही कुराहरू थाहा नपाएर पनि सामान्य खालको चाहिँ त्रुटि कमजोरी हुनसक्छ, तर ठुलो रूपमा चाहिँ जुन पनि बनाउ हुन्छ त्यो चाहिँ तपाईँको वेल प्लान हुन्छ, कानुन बुझेर
कानुनका लुपहोल्सहरू प्रयोग गरेर, पद्धति प्रणालीका लुपहोल्सहरू प्रयोग गरेर, अथवा तपाईँको त्यो काम गर्ने नियमन गर्ने निकायमा बस्ने व्यक्तिहरूको चाहिँ इनिफिसियन्सीलाई चाहिँ हेरेर, अथवा त्यहाँ चाहिँ सदाचार पद्धतिलाई चाहिँ इरोड गरेर यस्ता खालका गतिविधिहरू चाहिँ हुन्छन्। र खास गरी गम्भीर खालका राजस्व चुहावटका आर्थिक अपराधका कामहरू चाहिँ जानी बुझिकन हुन्छ। किनभने नित आफ्नो चाहिँ व्यक्तिगत फाइदाको लागि राज्यलाई घाटा पर्ने र व्यक्तिलाई फाइदा हुने काम जानी बुझिकनै गरिरहेको हुन्छ अधिकांश। यो राजस्व चुहावट नियन्त्रणको लागि चाहिँ पब्लिकले के गर्नुपर्छ, पब्लिकले के जान्न जरुरी छ? एउटा कुरो के हो भने अल्टिमेट चाहिँ तपाईँको उपभोक्ता भनेको आम पब्लिक हो। आम उपभोक्ताले आफूले गुणस्तरीय वस्तु सेवा उपभोग गर्ने उसको अधिकार हो। त्यो अधिकारमा बसेर उसले कुनै पनि वस्तु तथा सेवा खरिद गर्दाखेरि चाहिँ बिल बिजक लिनु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरा। यदि हामीले बिल बिजक नलिकन कुनै पनि आर्थिक कारोबार गऱ्यौँ भने त्यसमा हामीले तिरेको कर चाहिँ राज्यको कोषमा नगएर व्यक्तिको खल्तीमा जाने अवस्था हुन्छ। त्यसकारण बिल बिजक लिने प्रवृत्तिको चाहिँ मा व्यापक सुधार गर्न जरुरी छ र हामीले मागेर यसको चाहिँ बिल लिनु पर्यो। र हामीले रिटेल लेभलमा, कन्ज्युमर लेभलमा चाहिँ प्राइसिङ भनेको चाहिँ सम्पूर्ण करसहितको मूल्य चाहिँ त्यहाँ डिक्लेयर गरेको हुन्छ। त्यसमा पछि चाहिँ बिल मागेपछि चाहिँ कर जोडेर पैसा तिर भन्न पाइँदैन। त्यो चाहिँ कानुनले त्यो व्यवस्था गरेको छ। त्यसकारण उसले जति मूल्यमा त्यो वस्तु बिक्री गर्ने भनेर चाहिँ नेगोसिएट हुन्छ, त्यो नेगोसिएट गरेको मूल्यमा सम्पूर्ण करहरू समावेश गरेका हुन्छ र त्यो नेगोसिएट गरेको मूल्यको बिल चाहिँ लिनु पर्यो। र आम उपभोक्ताले बिल बिजक नलिएसम्म राज्यको कोषमा आउनुपर्ने राजस्व चाहिँ सुरक्षित हुँदैन र त्यो सुरक्षित नभएपछि त्यसबाट तपाईँको सामाजिक भौतिक पूर्वाधार विकास निर्माण र सुशासन कायम गर्ने कुरामा पनि सघाउ पुग्न सक्दैन र त्यो तिरेको हामीले तिरेको राजस्व चाहिँ हाम्रै लागि खर्च हुन्छ र जति हामीले सही ढङ्गले चाहिँ त्यसको बिल बिजक चाहिँ लिन्छौँ र त्यो हामीले तिरेको कर चाहिँ राज्यको कोषमा पुग्छ। बिल बिजक लिएन भने राज्यको कोषमा पुग्दैन। त्यसबाट हामी चाहिँ जुन फाइदा प्राप्त गर्नुपर्ने अप्रत्यक्ष रूपमा त्यो चाहिँ प्राप्त गर्नबाट हामी वञ्चित हुन्छौँ। सुशासन कमजोर हुन्छ, विकास र समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसकारण उपभोक्तामा सचेत हुन जरुरी छ। उपभोक्ताले एउटा किराना पसलमा गएर एउटा दुध किन्छ, बिल माग्दा दुधको बिल पाइँदैन, त्यो छली हो कि होइन? अनि यस्तो छ, तपाईँको सानातिना चाहिँ रिटेल पसलहरू त्यो मसिनाहरूलाई चाहिँ सर्टेन ट्रान्जेक्सनसम्म उनीहरूलाई चाहिँ 50 लाखसम्मको कारोबार गर्ने, वार्षिक कारोबार गर्नेहरूलाई त्यो खालको चाहिँ छुट सुविधा चाहिँ दिएको हुन्छ। उसले त्यो सामान किने हुन्छ, बेच्दाखेरि उसले मुनाफा लिएर एकमुष्ट कर तिर्ने सिम्प्लिफाइड पद्धतिहरू चाहिँ अप्नाइएको छ। त्यस्तो बिन्दुमा दुधै किन्दाखेरि बिल दिने लिने भन्दा पनि आम रूपमा खास गरी हामीले चाहिँ जुन अरू सामानहरू किन्छौँ नि, जसको चाहिँ उत्पादन इम्पोर्टको पनि अभिलेख नहुने, चोरी पैठारी हुने, त्यस्ता वस्तुहरूको चाहिँ बिल बिजक नलिँदाखेरि चाहिँ राजस्व छली हुने बढी चाहिँ सम्भावना रहन्छ। कस्ता सामानको चाहिँ बिल नलिने, कस्ताको चाहिँ लिने? बिल यस्तो छ, तपाईँको दैनिक उपभोग्य वस्तुहरू जस्तो भन्नु, तरकारीको भन्नुभयो, यहाँले दुधको भन्नुभयो, उसको भन्नुभयो, यो टाइपको सामानहरूको चाहिँ नर्मल्ली अब सानोतिनो हामीले चाहिँ 1,000 रुपियाँको किन्दाखेरि बिलको अवस्था नहोला। तर हामीले ग्रोसरी सपमा गएर, डिपार्टमेन्ट स्टोरमा गएर अथवा कुनै ठुलो पसलमा गएर हामी चाहिँ 10-20 हजारका सामानहरू, 5-7 हजारको सामान किन्छौँ भने त्यहाँ बिल त डेफिनेटली लिनुपर्छ, पाउँछौँ बिल पनि। जस्तो भन्नु, अहिले विभिन्न ठाउँमा चाहिँ मार्टहरू खुलेका छन्, त्यहाँ त कम्प्युटराइज बिलिङ सिस्टम छ, बिल लिन्छौँ होइन, दिनु पनि पर्छ होइन। त्यसले सुधार भएको छ विगतभन्दा होइन। तर कतिपय जस्तो भनौँ न, अब गार्मेन्टहरूको भयो अथवा तपाईँ हार्डवेयरको सामानहरूको भयो अथवा के फिटिङ्स सामानको भयो, कतिपय सामानको चाहिँ हामीले पनि बजारमा गएर चाहिँ किन्दाखेरि बिल चाहिँ माग्नुपर्ने होइन, बिल नदिने, भ्याटको बिल दिनुहोस् भन्नुपर्ने अवस्था हामीले पनि, म आफैले पनि त्यो चाहिँ अनुभव गरेको छु। त्यसकारण यस्ता खालका वस्तुहरू जुन तपाईँको विदेशबाट इम्पोर्ट भएर आउने वस्तुहरूमा चाहिँ हामीले बिल लिनै पर्छ, माग्नै पर्छ। झगडा गरेर भए पनि बिल लियो भने बल्ल चाहिँ मुलुक चाहिँ समृद्ध हुन्छ। तर जब हामी बिल माग्छौँ व्यापारीले 13% भ्याट एक्स्ट्रा लाग्छ भनेर भन्छ नि त, त्यो गैर कानुनी, त्यो 13% भ्याट एक्स्ट्रा भन्ने कुरै हुँदैन। तर जहिले पनि यो त आम रूपमा भइराख्ने कुराहरू पनि। उपभोक्तालाई जति मूल्य ट्याग प्राइस टाँसिया हुन्छ, सेल्स प्राइस, त्यसमा सबै किसिमका करहरू समावेश भएको हुन्छ। जस्तै उदाहरण मैले लगाएको यो चाहिँ भनौँ अथवा तपाईँ लगाएको त्यो चाहिँ सर्टको चाहिँ इम्पोर्ट गर्दाखेरि त्यहाँ भन्सार पनि तिर्या आउनु पर्यो, त्यहाँ उसले चाहिँ भ्याट पनि तिर्या हुन्छ र हामीलाई भनेको मूल्य चाहिँ भ्याट सहितको मूल्य भनेको हुनुपर्छ। कानुनमै होइन, कानुनमै त्यो चाहिँ उसले इन्क्लुसिभ अफ अल ट्याक्सेस भन्छ।
मैले त्यो अनुसारको उसले चाहिँ मूल्य चाहिँ राख्नुपर्छ। यदि उसले त्यसो भन्यो भने त्यो गैर कानुनी कुरा गर गलत कुरा हो। र यति कुरा उसलाई भन्यो भने उसले खुरुक्क बिल दिन्छ, उसले त्यो ठग्न खोज्या हो। मैले सरलाई एउटा उदाहरण दिएँ। म न्यु रोडको एउटा पसलमा गएर एउटा सामान किनेँ, उदाहरणको लागि एउटा क्यामेरा किनेँ। त्यसको मूल्य पर्यो 1,10,000 रुपियाँ। मैले पैसा दिएँ, त्यो सामान लिएर आएँ। फेरि अर्को दिन म त्यहाँ जान्छु, त्यही क्यामेरा किनेर आउँछु, मलाई बिल दिनुहोस् भन्दाखेरि उसले 13% भ्याट थप्नुपर्छ भनेर भन्छ। यो त आम रूपमा सर्वसाधारणले फेस गरिरहेको कुरा हो नि त, किनभने त्यहाँनिर मूल्य पनि टाँसेको हुँदैन। त्यसको मूल्य कति हो भन्दाखेरि त्यहाँ बार्गेनिङ हुन्छ। त्यो कसरी उपभोक्ताले आफ्नो अधिकार सुरक्षित अहिले जुन मैले भनिरहेको छु नि, कानुनी कुरा नै त्यही हो र यथार्थमा त्यही हो। उनीहरूले ठग्न खोज्छन् त्यो उपभोक्तालाई, त्यो ठगी नै हो नि त, होइन? त्यसकारण के हो भने हामी उपभोक्ता सचेत हुनु पर्यो। हाम्रो सिस्टम पद्धति यो छ भनेर बुझ्नु पर्यो। उसले त्यसो भने कानुनी व्यवस्था यो छ, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ, तपाईँले मलाई 1,10,000 दिन्छु भनेपछि त्यो ट्याक्स सहितको मूल्य हो, मलाई 1,10,000 चाहिँ को भ्याटको बिल चाहिँ चाहियो, त्यसमा इन्क्लुसिभ ट्याक्स हुनुपर्छ भनेर तपाईँले त्यति कुरा गर्नुभयो भने उसले खुरुक्क बिल दिन्छ। त्यो त मानिसहरूमा एउटा यदि अवेरनेस पनि छैन। अर्को कुरा भनेको जसरी सरले अघि ट्याक्स हेभन भन्नुभयो, त्यसरी नै न्यु रोडबाट भित्र छिरे पछाडि त यसरी कारोबार गर्ने प्रत्येक व्यापारीहरू छन् नि त। यस्तो छ, सरहरूले त्यहाँ किन आँखा चिम्लिनु भयो? होइन, हामीले आँखा चिम्लेको छैन। अहिले मैले तपाईँलाई एकचोटि भनेको थिएँ, हामीले भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम चाहिँ सुरु गरेका छौँ। अब कुनै पनि बिजनेस टु बिजनेस ट्रान्जेक्सन चाहिँ त्यो सिस्टममा इन्ट्री गरेर पठाउनुपर्छ। त्यो पठाइसकेपछि त्यो चाहिँ त्यहाँभित्रका व्यवसायीले चाहिँ त्यो सामान किन्दाखेरि चाहिँ रेकर्डेड भएर किन्नु पर्ने अवस्था सिर्जना गरिएको छ र विगतको तुलनामा चाहिँ थुप्रै सुधार चाहिँ भएको छ। त्यस कारण के भने हामीले प्रणालीबाट चाहिँ सुधार, हामीले आँखा चिम्लेर भनेर अब हामी चाहिँ भनौँ न यहाँ 20 जना कर्मचारी छौँ, न्यु रोडका हजारौँवटा पसलमा हरेक पसलमा गएर डन्डी लिएर उभिने भन्ने भने हामीले पद्धति प्रविधिबाट प्रणालीबाट सुधार चाहिँ गरिरहेछौँ र त्यसमा विगतको भन्दा चाहिँ कम्पेरेटिभ सुधार भएको छ। तपाईँले भनेको कुरा ठिक हो, मैले भोगेको छु, होइन? त्यसकारण के हो भने न्यु रोडमा गएर डन्डी लिएर जानलाई केले अवरोध गर्यो? केले अवरोध होइन, तपाईँ 20 जना कर्मचारी छ, न्यु रोड गएर चाहिँ डन्डी लिएर बसेर त्यो मात्रै हो र हाम्रो काम होइन नि त। त्यसकारण जनशक्ति चाहियो। होइन, जनशक्ति त्यो पनि होइन, हामीले प्रविधिबाट सुधार गर्दैछौँ। हिजो तपाईँको चाहिँ जति खरिद देखाउँथ्यो अहिले त्यसको डबल खरिद देखाउनु पर्ने अवस्था हामीले सिस्टमबाट अनुगमन गरिरहेछौँ, सुधार गरिरहेछौँ, होइन? फेरि राजस्व अनुसन्धान विभाग चाहिँ त्यसरी बजारमा गएर अनुगमन गर्ने निकाय पनि होइन। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय कार्यालय छन्, उनीहरूले अनुगमन गर्छन्। बिलिङ इन्फोर्समेन्टको उनीहरूको प्रोग्राम छ, कार्यक्रम छ, त्यो जिम्मेवारी उनीहरूको पनि हो, उनीहरूले गर्छन्। र मेरो भनाइ के हो भने आम उपभोक्ता सचेत हुनु पर्यो भनेर मैले आग्रह गरिरहेको छु, जुन यहाँले मलाई सोधिराख्नु भएको थियो, होइन? जबसम्म उपभोक्ता सचेत हुँदैन तबसम्म अब यो चाहिँ छदम बेसी कारोबार गर्ने आर्थिक अपराध गर्नेहरूले चाहिँ हामीलाई ठगिरहेका हुन्छन्। त्यो ठग्नबाट हामी जोगिनु पर्यो, त्यति मात्रै मेरो आग्रह। र हामीले गर्ने प्रयत्न त हामीले चाहिँ म्याक्सिमम गरिरहेछौँ, कारबाहीमा गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ, सिस्टम पद्धति सुधार पनि गरिरहेछौँ। यो सुधार भनेको निरन्तर चलिराख्ने प्रक्रिया हो, होइन? यसको अर्थ यो होइन कि उनीहरूले त्यो गरेका छन् त्यो गर्न छुट्छ भन्ने नै होइन, त्यो त कारबाहीको भागीदार हुनुपर्छ भन्ने। तर यो त आम रूपमा थाहा भएको कुरा हो नि त। यो सबै हाम्रो कर्तव्य के हो भने आम सञ्चारकर्मी साथीहरूको सञ्चार माध्यमको हामी सबैको के हो भने यो सचेतना चाहिँ अभिवृद्धि गर्ने, यो गलत हो भनेर चाहिँ भन्ने कुराहरू चाहिँ हामी सबैले बुझ्नु पनि पर्यो र बुझाउनु पनि पर्यो। जब हामी सबै यसरी चाहिँ अभियानको रूपमा लाग्यौँ भने त्यो चाहिँ बिस्तारै घट्दै जान्छ। ओभरनाइट बन्द हुने कुरो त हुन्न, तर त्यो चाहिँ कम हुँदै जान्छ। हरेक व्यक्तिले जसरी मैले भनेको छु, जसरी बुझाएको छु, तपाईँले त्यसरी बुझिदिने, अर्कोले पनि बुझ्ने र त्यो अनुसार उसलाई चाहिँ माग्ने र बिल दिए भन्ने हो भने उसले चाहिँ उपाय छैन कि व्यापार बन्द गर्नु पर्यो कि बिल दिएर कारोबार गर्नु पर्यो। जसले बिल दिन्छ त्यसकोमा खरिद गर्न जाने भएपछि त बिल नदिनेको त व्यापार त हुँदैन। भनेपछि हामीले त्यो खालको चाहिँ पारदर्शी प्रणालीलाई प्रवर्धन गर्नु पर्यो, त्यसमा सबैको सहयोग चाहिँ आवश्यक छ, जरुरी छ। सरहरूले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ पेनिट्रेट गरिरहनु भएको छ अहिले? होइन, हामी के हो भने उच्च कर दर भएका, बढी राजस्व जोखिम भएका क्षेत्रहरूमा हामीले जहिले पनि फोकस गर्छौँ। न कि अब चाहिँ कर कम लाग्ने नलाग्ने, चुहावट नहुने अथवा पारदर्शी भन्दा अपारदर्शी व्यवसाय, बढी कर दर लाग्ने, ठुला खालका हाई रिस्क भएका चाहिँ फाइनेन्सियल इम्पोर्टेन्स पनि बढी भएको सेक्टरमा हामीले चाहिँ फोकस गर्छौँ। किनभने हामीले सीमित म्यान पावरले त्यहाँबाट चाहिँ बढी चाहिँ आउटपुट चाहिँ रिजल्ट चाहिँ निकाल्नुपर्ने हुन्छ, डेमोन्स्ट्रेसन इफेक्ट पनि त्यहीँ चाहिँ बढी चाहिँ पर्छ। त्यसकारण हामीले बढी चुहावट हुने त्यस्ता चाहिँ क्षेत्रमा चाहिँ हाम्रो इन्टेलिजेन्स, हाम्रो अनुसन्धान,
लाई केन्द्रित गरेका हुन्छौँ। यहाँले भन्नुभएको हाई भ्याल्यु गुड्सहरू जस्तै के छन् त उदाहरणको लागि? होइन, जस्तो तपाईँको त त्यो अब कानुनमै जस्तो भन्सारको दरहरू बढी लाग्ने, अन्तशुल्क चाहिँ बढी लाग्ने, होइन, आयकर पनि बढी तिर्ने, ठुलो ट्रान्जेक्सन गर्नेहरू, अनि तपाईँको चाहिँ अपारदर्शी कारोबार गर्ने क्षेत्रहरू अथवा त्यो वस्तुहरू, होइन, गुड्स वाइज सेक्टर वाइज हामीले एनालाइसिस गरेर चाहिँ कुनै समय कुनै हुनसक्छ, कुनै समय चाहिँ अर्को पनि हुनसक्छ, त्यस्तामा हाम्रो चाहिँ सधैँ निगरानी चाहिँ रहन्छ। यहाँले भन्नुभयो कि अघि कन्ज्युमरले बिल दिनु पर्यो, व्यवसायीले बिल दिएन भने उनीहरू कारबाहीको दायरामा आउँछन् भनेर। तर एउटा आम उपभोक्ता हुन्छ, उसले कहाँ जाने त व्यापारीले बिल दिएन भने? होइन, बिल माग्ने र बिल लिने, जब हामीले सामान जब बिल उसले दिन इन्कार गरेको केसमा चाहिँ के गर्ने? होइन, इन्कार गर्यो भने हामीले सामान नकिन्न सक्छौँ, एउटा विषय त त्यो भयो। अर्को उसले त्यसरी चाहिँ गर्छ भने उसले जे बिल दिन्छ त्यो बिल लिएर चाहिँ सम्बन्धित अन्तर्राष्ट्रिय कार्यालय अथवा हामीलाई पनि त्यस्तो चाहिँ सूचना दिनुभयो भने हामी त्यस्तालाई चाहिँ निगरानी राख्ने र त्यसलाई चाहिँ हामी कारबाही अनुसन्धान हामी पनि गर्छौँ र अन्तर्राष्ट्रिय कार्यालयले पनि कारबाही गर्छ। उपभोक्तालाई त दुईवटा अवसर हुन्छ, कि सामान किन कि त नकिन, म बिल दिन सक्दिनँ। अब यस्तो छ, उपभोक्तालाई जस्तो के हो भने ऊ मात्रै एउटा सिङ्गल व्यापार व्यवसाय हुँदैन, होइन। जस्तो तपाईँ हामीले चाहिँ बिल बिजक जसले अहिले पनि तपाईँको कन्ज्युमरको व्यापारको ट्रेन्ड चाहिँ चेन्ज भइरहेको छ हिजोको तुलनामा। अहिले मार्टहरू, डिपार्टमेन्ट स्टोरहरू चाहिँ मा बढी चाहिँ हुन्छ। जस्तो तपाईँको हिजोको जस्तो चाहिँ सडकको अथवा त्यो बजारका बिजनेस अब बिस्तारै त्यसरी चाहिँ आइरहेको छ, त्यहाँ त बिल पाइरहेछौँ। भनेपछि हामीले सही सामान, सही गुणस्तरको सामान लिनको लागि पनि बिल बिजक त लिनु पऱ्यो। यदि बिल बिजक नलिकन हामीले गऱ्यो भने त्यसको ग्यारेन्टीका वारेन्टीका कुराहरू तपाईँलाई क्यामेरा भन्नुभयो, भोलि त्यसको वारेन्टीको कुरा हुन्छ, ग्यारेन्टीको कुरा हुन्छ, होइन। त्यसकारण हामीले जहाँ बिल बिजक पाइन्छ, सही सामान पाइन्छ त्यहाँ किन्ने हो, होइन। अप्सन त छ नि कन्ज्युमरसँग। त्यसकारण बिना बिलको सामान त भोलि चोरीको सामान हुनसक्छ, गलत सामान हुनसक्छ, क्वालिटी नभएको चाहिँ तपाईँको काउन्टरफिट सामान हुनसक्छ। त्यसकारण बिल बिजक लिएन भने हामी चाहिँ उपभोक्ता ठगिन्छौँ, राज्य पनि ठगिन्छ, उपभोक्ता पनि ठगिन्छ। त्यसकारण त्यो चाहिँ लिएर मात्रै चाहिँ खरिद गर्नको लागि हामीले चाहिँ विशेष आग्रह गरिरहेछौँ। यहाँले विगत 2 वर्षमा करिब 1100 जना मान्छेहरूलाई मुद्दा हाल्नुभयो र करिब 30 अर्बको लागि दाबी गर्नुभएको छ अदालतमा। कस्तो अवस्था छ, कस्तो कस्तो घटनामा चाहिँ यहाँले अनुसन्धान गरिरहनु भएको छ? होइन, त्यो अघि नै मैले चाहिँ भनिसकेँ, खास गरी तपाईँको भन्सार चोरी पैठारी, भन्सारभित्रैबाट चोट भएर चाहिँ आएका विषयहरू, भन्सार एरियाभन्दा बाहिरबाट चाहिँ आउट स्मग्लिङ भएर आउने कुराहरू, अन्तशुल्क चाहिँ नक्कली स्टिकर प्रयोग गर्ने, स्टिकरै प्रयोग नगरेर रासो चोट गर्नेहरू, भिएटीका नक्कली बिल बिजक बनाएर चाहिँ रासो छली गर्ने कुराहरू, आयकर छली गर्ने कुराहरू नै विशेष रूपमा हाम्रो चाहिँ अनुसन्धानको दायराभित्र चाहिँ परेका छन्। तपाईँको चाहिँ फल्स बटम बनाएर लिएर आउने अथवा तपाईँको चाहिँ लुकाइ छिपाइ चाहिँ कारोबार गर्ने, यस्ता खालका चाहिँ हाम्रो चाहिँ दायरामा परेका छन्। र यी सबै हामीले चाहिँ लगेका मुद्दाहरूमा लगभग सबैमा चाहिँ पूर्वपक्षको लागि धरोटी माग्ने अथवा कतिपय थुनामै राखेर पनि अनुसन्धान भइरहेछ भनेपछि हामीले मात्रै अनुसन्धान गरेर जे पनि मुद्दा लिएर जाने अवस्था रहँदैन। हामीले लगेको चाहिँ मुद्दालाई सरकारी वकिलले ठिक छ भनेर त्यसलाई चाहिँ समर्थन र निर्णय गर्नुपर्ने हुन्छ। त्यसको आधारमा हामीले अदालतमा अभियोग लिएर जान्छौँ। त्यसकारण के हो भने हामीले जति पनि यी केसहरू लिएर गएका छौँ कानुन बमोजिम प्रमाणको आधारमा इभिडेन्स बेस भएर हामीले चाहिँ अनुसन्धान सम्पन्न गरेर चाहिँ सबै प्रमाण जुटाएर लिएर जान्छौँ र त्यसबाट चाहिँ छलिएको रासो पनि प्राप्त होस् भन्ने यसको पहिलो लक्ष्य हो भने दोस्रो लक्ष्य चाहिँ यस्तो खालको प्रवृत्ति चाहिँ रोकियोस् भन्ने हो। त्यसको डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ परोस् भन्ने र परि पनि राखेको छ। जस्तो अहिले मैले यहाँले उदाहरणै गर्नुभएको अनुसन्धानको बारेमा अलिकति प्रश्न पार्नुहोस् न। कतिजना मान्छेलाई गर्नुभयो, कतिवटा केसमा गर्नुभयो, धेरै अमाउन्ट र थोरै अमाउन्ट, कस्तो कस्तो छ अलिकति सबै पक्षहरू बताइदिनुहोस् न। होइन, सबै पक्ष भन्ने के जस्तो हामीले करिब 1100 मान्छेहरूलाई चाहिँ विभिन्न रासो चोट र विदेशी विनिमय अपचलनको कसैमा मुद्दा दायर गरेका छौँ। यो अघि मैले भनेको यस्तै नै केसहरूमै हो। जस्तो अघि मैले जस्तो सुनकै अस्ति भर्खर हामीले 320 केजी सुन चाहिँ उसले चोरी पैठारी गरेर बिक्री गरेको डकुमेन्ट प्रमाणसहित फेला पारेर हामीले चाहिँ बुटोलमा उच्च अदालतमा मुद्दा दायर गरेका छौँ। त्यो हामीले बिना आधार त हचुवाको भरमा त हामीले मुद्दा लिएर पनि जान सक्दैनौँ। हामीले लगेको मुद्दामा पूर्वपक्षको लागि चेतनामा पठाएको छ भन्नाले
यस्ता विभिन्न अब चाहिँ भनौँ न तपाईँ चोरी पैठारीका कुराहरू अब चाहिँ नक्कली भ्याटबिलको हामीले चाहिँ ठुलो अनुसन्धान गरिरहेका छौँ। त्यसमा सयौँ मुद्दाहरू चाहिँ दर्ता भइसकेका छन्, अरू सयौँ अनुसन्धानको क्रममा छन् होइन। भनेपछि के हो भने यो त निरन्तर चाहिँ चलिरहेको चाहिँ छ। र खास गरी यी आर्थिक अपराधहरू राजस्व चुहाडका कसुरहरू चाहिँ खास गरी अहिले हामीले चाहिँ जुन हेरिरहेका छौँ त्यो बढी मात्रामा चाहिँ आर्थिक वर्ष 74-75सम्म बढी भएको देखिन्छ, 71-72देखि। ती बिचका अवधिका हामीले चाहिँ अनुसन्धान छानबिन गरेर अगाडि बढाएका छौँ। त्यसकारण अहिले वर्तमान अवस्थाका केही केसहरू छन् जुन कम छन् र त्यो यसबाट हामीले अनुसन्धान कारबाही जुन हामीले एउटा सही ढङ्गले अगाडि बढाएका छौँ, जुन पारदर्शी ढङ्गले हामीले अगाडि बढाएका छौँ, त्यसको चाहिँ डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ भएको छ र अहिले चुहाडको प्रवृत्तिहरू चाहिँ कम भएको छ, जसले गर्दा यस्तो प्रतिकूल अवस्थामा पनि तपाईँ राजस्व सङ्कलन चाहिँ एउटा अलिकति कम्फर्टेबल जोनमा चाहिँ रहेको छ। त्यस्तै तपाईँको चाहिँ यो विदेशी रेमिटेन्स मुद्रा प्राप्ति जुन बढेको छ, गत वर्षको तुलनामा करिब 14-15% बढेको छ। त्यो बढ्नुमा तपाईँको चाहिँ यो विदेशी मुद्रा अपचलनको चाहिँ हुन्डीको चाहिँ कारोबारको स्पेस चाहिँ कम भएको छ। भन्सार बिन्दुमा सही मालवस्तुको सही मूल्य घोषणा भएर आउने बित्तिकै त्यसबाट राजस्व पनि बढ्छ र यस्ता हुन्डी यस्ता इन्फर्मल पेमेन्टका चाहिँ गतिविधि स्वतः कम भएर जान्छ। त्यो कम हुने बित्तिकै तपाईँको चाहिँ विदेशबाट आउनुपर्ने रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानल फर्मल च्यानलबाट आउँछ। त्यसकारण वैदेशिक रोजगारमा सङ्ख्या कटौती भए पनि मान्छेहरू जान कम भए पनि यो बढ्नुको एउटा मेजर कारणमा चाहिँ भन्सारमा सही मालवस्तुको मूल्य घोषणा भएर को कारणले पनि यसको चाहिँ प्रभाव चाहिँ परेको भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। त्यसकारण यी समग्रमा चाहिँ सुधार चाहिँ भएको छ र यो विगत 2 वर्ष 2.5 वर्षको अवधिमा गरिएका सुधारहरू, हामीले गरेका कामहरू र अरू राजस्व सङ्कलन गर्ने निकाय र अर्थ मन्त्रालय लगायत अरू निकायले गरेका सुधारहरूको परेको यो सकारात्मक प्रभावको हो भन्ने हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। यहाँले भन्नुभयो 2 वर्षदेखि सुधार भयो भनेर, के प्रधानमन्त्री केपी शर्मा ओली भएदेखि सुधार हुन थालेको हो? अब डेफिनेटली जस्तो तपाईँको यो सरकार आइसकेपछि यो विभागको कुरा गर्छु मैले, अरू कुराहरू सम्बन्धित व्यक्ति र निकायले भनौँ, यो विभागमा म चुनौतीका साथ भन्छु विगतको तुलनामा 100% सुधार भएको छ। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। हामीले फ्री एन्ड फेयर भएर काम गर्ने अनुकूल वातावरण बनाइदिनु भएको छ, कुनै पनि हस्तक्षेप छैन। हामीले गम्भीर खालका ठुला केसहरू चाहिँ अनुसन्धान गरेर चाहिँ लान सकेका छौँ, त्यसमा पुरा सपोर्ट छ। शून्य सहनशीलता कायम गर्ने, सदाचार पद्धतिलाई प्रवर्धन गर्ने, आर्थिक पारदर्शिता कायम गर्ने भन्ने स्पष्ट निर्देशन छ। त्यसकारण यदि हामीले मात्रै यो विभागले मात्रै चाहेर त यति काम गर्न सक्दैन, यसको लागि राजनीतिक नेतृत्वको चाहिँ साथ सहयोग र समर्थन रहन जरुरी छ। त्यो समर्थन सहयोग प्राप्त भएकै कारणले हामीले यति चाहिँ काम गर्न सकेका हौँ र स्पष्ट रूपमा यहाँहरूले चाहिँ आफ्नै ढङ्गले बजारमा अथवा व्यवसायीसँग विभिन्न प्रतिमूलक संस्थाहरूसँग पनि यो विषयमा छलफल गरेर सर्वे गरे हुन्छ, रिसर्च गरे हुन्छ कि वास्तवमा हामीले सही कुरा चाहिँ बोलेका हौँ कि गलत बोलेका हौँ। त्यसकारण सुधार त भएको छ। यो सुधारको नेतृत्व त अहिलेको सरकारले गरेका छ, सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। भनेपछि यदि उहाँले मलाई चाहिँ नगर भन्ने हो भने मैले गर्न सक्दैन। यदि मैले गर्छु भने मैले त चाहिँ 2 लाइन चिठी लिएर म त यहाँबाट सर भएर जता पनि 2 मिनटमा जहाँ पनि पठाउन सकिन्छ। हामीले शून्य सहनशीलता कायम गरेर काम गरेका छौँ। प्रधानमन्त्रीज्यूको निर्देशन के छ यहाँलाई? हामीलाई यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, आर्थिक अपराध नियन्त्रण गर्ने, राजस्व चुहाड नियन्त्रण गर्ने कुरामा कुनै पनि कम्प्रोमाइज नगर्ने र जोसुकै होस् त्यो माथि चाहिँ प्रमाणको आधारमा कानुन बमोजिम अनुसन्धान छानबिन गरेर अगाडि बढाउने भन्ने स्पष्ट निर्देशन छ। त्यही अनुसार हामीले चाहिँ काम कारबाही अगाडि बढाएका छौँ र कसैको अनुसन्धान गर्नु कसैको नगर्नु भन्ने कुनै सिङ्गल केस पनि अहिलेसम्म यो 2 वर्ष 4 महिनाको अवधिमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन। भनेपछि हामी त्यति निष्पक्ष भएर त्यति चाहिँ पारदर्शी भएर काम गर्ने अनुकूल वातावरण सिर्जना गरेका छ। भनेपछि यसको महत्त्वपूर्ण भूमिका त सम्माननीय प्रधानमन्त्रीज्यूकै हो नि। यदि त्यो हो भने त हामीले भनौँ न कुनै केस चाहिँ हामीले त्यसरी चाहिँ यहाँ उठान भइसकेपछि प्रमाण भइसकेपछि नगरेको, कारबाही नगरेको, लुकाएको छिपाएको कुनै पनि छैन र गर्दैनौँ। हामी एकदम हामीले गरेको काममा सम्पूर्ण रूपमा हामी जवाफदेही छौँ। हरेक कामको हामी चाहिँ तर्कसङ्गत ढङ्गले जवाफ दिन सक्ने अवस्थामा छौँ। भनेपछि यसरी फेयर ढङ्गले र तपाईँ व्यावसायिक जगतमा गएर सर्वे गर्नुहोस्, बुझ्नुहोस् विगतमा राजस्व अनुसन्धान विभागको गतिविधि के थियो, यसले कस्तो काम गर्थ्यो, सही काम गरेको थियो कि ठिक थियो कि बेठिक थियो, अहिले के गरेको छ ठिक छ कि बेठिक छ, अहिले
असल कारोबार गर्ने कानुन बमोजिम कारोबार गर्ने व्यवसायहरू निर्धक्क भएर कारोबार गर्न पाउनु भएको छ, ढुक्कले कारोबार गर्न पाउनु भएको छ। उहाँहरूको मुनाफा बढेको छ, उहाँलाई कुनै पनि झन्झट छैन। जसले छदम बेसी काम गर्छ, जसले गलत काम गर्छ, त्यो माथि हाम्रो निगरानी छ। हामी प्रमाण जुटाएर त्यस्ता माथि कारबाही गर्छौँ र गरिरहेका छौँ। यहाँले भन्नुभयो कि राजस्व छलीको केस चाहिँ हामी अहिलेको मात्रै होइन वर्षौँ अगाडिदेखि हामी हेर्छौँ भनेर यहाँले भन्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी। त्यो समयमा धेरैजना व्यापारीहरूले कर छलेको, नक्कली भ्याट बिल बनाएको, त्यसमा ठुला व्यापारीहरू जस्तै विनोद चौधरी, मिनबहादुर गुरुङ लगायतको नाम पनि मुसिएको थियो। यो केसमा यहाँहरूले अनुसन्धान कहाँ पुर्याउनु भएको छ? सुन्नुहोस्, तपाईँले पुरानो कुराहरू गर्नुभयो, व्यक्तिको बारेमा त मलाई थाहा छैन को को छन् भनेर। तर त्यतिखेर पनि तपाईँको नक्कली भ्याट बिलको केसमा चाहिँ पारदर्शी ढङ्गले छानबिन अनुसन्धान गरेर चाहिँ करिब 6 अरबभन्दा बढी चाहिँ कर निर्धारण अन्तर्राष्ट्रिय विभागले गरेका थियो। ती केसहरू चाहिँ विभिन्न चरणको मुद्दा कानुनी प्रक्रिया पुरा गरेर सर्वोच्चमा पुगेका थिए र केही समय अघि सर्वोच्चबाट केही चाहिँ अन्तिम फैसला राज्यको पक्षमा भएको छ। भनेपछि अलिकति प्रश्न पादिन होइन, राज्यको पक्षमा के फैसला भयो? जनता अलिकति भन्नाले त्यो छली गरेको भ्याटको चाहिँ उनीहरूले दण्ड जरिवाना सहित तिर्नुपर्छ भनेर फैसला भएको छ र उनीहरूले त्यो पैसा चाहिँ तिर्ने क्रममा छन्, कति तिरेका पनि होलान्। भनेपछि त्यो त तपाईँको जुन अनुसन्धान गरियो, छानबिन गरियो, त्यो विषय त तार्किक निष्कर्षमा पुर्याएर अन्तिम फैसला त अदालतले गर्ने हो। अदालतमा पुगेको छ र केही फैसला भएको छ, अरू हुने क्रममा होला। भनेपछि त्यो कसैले छुट उन्मुक्ति त पाएको छैन। त्यो त उहाँको समयमा छानबिन अनुसन्धान गरेर कारबाही पो गरियो। त यहाँ कस्तो छ भने जसको बेलामा कारबाही अनुसन्धान गरियो झन् कारबाही गर्नेलाई चाहिँ दोषी देखाइन्छ, न कि जबकि त्यो छल्नलाई उहाँले कुनै प्रयत्न गर्नुभएको थियो र थिएन, छैन। त्यो उहाँको अवधिमा कारबाही भएको थियो, अनुसन्धान भएको थियो र त्यो अनुसन्धान गर्ने मध्येको एउटा व्यक्ति म पनि हो। अनि त्यसकारण के हो भने झुटा नक्कली बिलबिजक तयार गरेर राज्यलाई छली गरेका छ, राजस्व छली गरेका छ, त्यो माथि शून्य सहनशीलता कायम गरिरहेको छ र अहिले पछिल्लो अवधिमा पनि त्यो प्रवृत्ति फेरि दोहोरिएको देखियो र हामीले अनुसन्धान गर्दैछौँ। करिब 15 अरबभन्दा बढीका बिलबिजक त्यसरी प्रयोग भएको चाहिँ देखिएको छ। सबैको मुद्दा दर्ता गरिसक्यो र अरू अनुसन्धानको क्रममा छ। भनेपछि के हो भने नो कम्प्रोमाइज। ल तपाईँ एउटा केस चाहिँ भन्नु होला यो चाहिँ राज्यले योसँग चाहिँ सम्झौता गऱ्यो, यसको छोडो भन्ने कुरो होइन। त्यसकारण के हो भने यस्ता चिजहरू यदि कसैले कुनै क्षणमा गर्छ र त्यसबाट मैले कुनै चाहिँ आर्थिक लाभ लिएँ भनेर मख पर्छ भने त्यो दिगो हुन्न। समय क्रममा त्यो माथि छानबिन हुन्छ र भोलि ठुलो कारबाहीको भागीदार हुनुपर्छ। त्यसकारण त्यतातर्फ सचेत भएर मैले चाहिँ कानुन बमोजिम पारदर्शी कारोबार गर्नको लागि आग्रह गरेको विषय यही हो। तपाईँको चाहिँ कुनै व्यापार व्यवसाय गरेर आर्थिक समुन्नति उन्नति प्राप्त गर्ने हो, न कि भोलि गएर 2 वर्ष 5 वर्ष पछि गएर चाहिँ कैद सजाय दण्ड जरिवाना आफ्नो आर्थिक अवस्था पनि छेदविच्छेद हुने गरी काम गर्ने हो होइन नि। उद्देश्य त त्यो होइन नि त। त्यसकारण समृद्धि र उन्नतिको लागि काम गर्ने हो भने त्यो दिगो ढङ्गले गर्नु पर्यो, कानुन बमोजिम गर्नु पर्यो। गैर कानुनी ढङ्गले गरियो भने त्यसको परिणाम चाहिँ पीडादायी हुन्छ। मानिसहरूले आलोचना पनि गर्छन् कि यहाँहरूले चाहिँ साना साना व्यापारीहरूलाई मात्रै चलाउनुहुन्छ, ठुलो व्यापारीहरूसँग चाहिँ सेटिङ गर्नुहुन्छ भन्छन् नि। के हो? एकदम गलत हो। को ठुलो व्यापारीसँग त्यसो गरेको छ? तपाईँ अघि नै मैले उदाहरण दिएँ। हामीले 1 अरब 60 करोड चाहिँ धरोटी लिएर चाहिँ 2 अरब बिगो जरिवाना असुल उपर गरी पाउँ भनेर मल्टिनेसनल कम्पनीलाई पनि मुद्दा लगेको छ। कसलाई कारबाही कसरी भयो? हामीले त्यो त आम रूपमा भनौँ न, अहिले मैले चाहिँ कसैको नामै लिने भन्दा पनि मैले एमाउन्ट भने हामीले हरेक चाहिँ मुद्दा दायर गरेको चाहिँ प्रेस नोट हामी पठाएका छौँ। करोडौँका मुद्दाहरू हामीले चाहिँ दायर गरेका छौँ। हरेक त्यो चाहिँ पारदर्शी छ। भनेपछि कुन ठुलालाई हामीले चाहिँ कसुर गर्ने, ठुलालाई ठुलो भन्दैमा सही कारोबार गर्ने ठुलोलाई पनि समाएर जबरजस्ती मुद्दा लाउनुपर्छ भन्ने हो भने त्यस्तो त हुँदैन। हामीले इभिडेन्स बेस कानुन बमोजिम अनुसन्धान छानबिन गर्ने हो। तर हामीले अनुसन्धान छानबिन गरेका सबभन्दा ठुलालाई नै हामीले चाहिँ प्रायोरिटी दिएर चाहिँ अगाडि बढाएका छौँ। त्यो एकदमै भ्रमपूर्ण कुरा हो। त्यो चाहिँ त्यसमा कुनै सत्यता छैन र त्यो हुँदा पनि हुँदैन। ठुला घटनाको के उदाहरणहरू दिनुहुन्थ्यो कि? अहिले ठुला घटनाको भन्नाले अहिले मैले भने 1 अरब 60 करोड बैंक धरोटी ल्याएको छौँ। तपाईँको चाहिँ भर्खरै 320 केजी सुनको चाहिँ 2 अरब 40 करोडको मुद्दा दायर गरेका छौँ। त्योभन्दा अगाडि एउटै
व्यक्तिलाई 2.5 अरबको हरेक अरबको मुद्दा दायर भएको छ के ती साना हुन्? अरबको रासो छली गर्ने साना हुन् कि त्यो नाङ्लो पसलेले अरबको रासो छली गर्न सक्छ? कसलाई सानो भन्ने त त्यसो भने? भनेपछि अघि नै मैले भने हाई रेभेन्यू रिस्क फाइनेन्सियल इम्पोर्टेन्स बढी भएकोलाई हामीले फोकस गरेर लिएर जान्छ। उनीहरूले त यहाँलाई प्रधानमन्त्रीज्यूसँग पनि उहाँहरूको चिन्जान होला, राजनीतिक दलहरूलाई फन्डिङ गरिरहेको होला, उहाँहरूले कर्मचारी प्रशासनमा पनि राम्रो सेटिङ मिलाइरहेको होला यहाँहरूकोमा नभए पनि। कसरी दबाब आउँछ अलिकति प्रश्न पारिदिनुहोस् न। हामीले गर्ने काममा हाम्रो काममा कुनै पनि दबाब चाहिँ छैन अहिले, र कसैले दबाब पनि दिनुहुन्न। र सम्माननीय प्रधानमन्त्रीज्यूले एकदम फ्री एन्ड फेयर काम गर्न भन्नुभएको छ। हामी असाध्यै निष्पक्ष भएर चाहिँ काम गरेका छौँ। हामीलाई कहीँबाट दबाब पनि छैन कि मैले यहाँलाई भन्नको लागि भने होइन, यथार्थै त्यही हो। यदि त्यसो हुँदो हो प्रभावमा राख्ने प्रयास गर्छ नि गर्दैनन्? त्यस्तो कुनै प्रभावमा राख्ने प्रयास पनि गरेको देखिँदैन। किनभने जब प्रभावमा पारेर कुनै काम चाहिँ गराउन सकिन्छ भन्ने भएन भने त्यसको कुनै उनीहरूले उदाहरणै नभेटेपछि यो पार लाग्दैन भन्छन्, त्यो प्रक्रियामा जान्छ। र हामीले त्यस्ता अनुचित कुराहरू कसैको पनि सुन्नै हुँदैन। यदि कसैले गलत गरेको छैन भने हामी आफै हेर्छौँ, त्यसमा कसैले कसैको चाहिँ कुनै आवश्यक पर्दैन। कसैले गलत गरेको छ भने त्यो कसैले भनेर पनि हामी चाहिँ छोड्दैनौँ। र यो विषयमा सम्माननीय प्रधानमन्त्रीजीको स्पष्ट दृष्टिकोण छ, स्पष्ट निर्देशन छ। त्यसकारण त्यो भएको कारणले पनि हामीले त्यो तहको नेतृत्व प्राप्त गरेको कारणले पनि हामीले सायद त्यो चाहिँ यस्तो खालको दबाब झेल्नु नपरेको होला, सायद अरूले झेल्नु भएको होला। यहाँलाई जीवनमा या यहाँ रहन्जेलसम्ममा कुनै पनि तरिकाबाट प्रभावमा पार्ने प्रयास गरियो कि गरिएन? छैन। प्रभावमा पार्ने मानिसहरू डराउँछन्। होइन, यस्तो छ, त्यो गरेर उसले आफ्नो उद्देश्य पुरा हुँदैन भने उसले त्यो कुरो बुझिसकेपछि त जाँदैन नि त, गएर के अर्थ रहेर, होइन? जस्तो मैले तपाईँलाई चाहिँ कुनै गलत काम चाहिँ गर्नको लागि भने र त्यो काम हुँदैन भने त म भन्नै किन जान्छु, होइन? त्यसकारण त्यस्तो छैन। एकदम हामीले निष्पक्ष ढङ्गले काम गर्ने अनुकूल वातावरण पाएको छौँ। यहाँले भन्नुभयो कि धेरै पोजिटिभ इम्प्याक्ट परिसक्यो अर्थतन्त्रमा भनेर भन्नुभयो, तर विश्लेषकहरू अर्थविदहरूले के आरोप लगाउने गरेको छन् भने सरकार चाहिँ दैनिक ज्याला मजदुरी गरेर कमाएर आफ्नो खर्च गर्ने अवस्थामा छ, टाढ पल्टिन लाग्यो भनेर अर्थविदहरूले नै भन्न थाल्नु भएको छ। सुन्नुहोस् है, अब अर्थविद कसले के भन्नुभयो त्यो त अब हामीले त्यो उहाँहरूको त्यो लेभलमा हामीले त थाहा छैन। तर राजस्व अनुसन्धान विभागले गर्ने काम राइट ट्र्याकमा छ कि छैन, यसले सही ढङ्गले काम गरेको छ कि छैन, यसको जवाफदेही म पूर्ण रूपमा दिन तयार छु र दिन्छु। बाँकी अरू विषयमा अहिले जुन अब संसारभरि आएको जुन कोभिड-19को चाहिँ प्रतिकूलता हाम्रा व्यक्तिगत जीवनमा, हाम्रा आर्थिक कारोबारमा, व्यवसायमा परेका नकारात्मक प्रभावहरू, त्यो सब कुरा त छ नि त, त्यो त यथार्थ हो, होइन? तर यो विभागले चाहिँ के गरेको छ त, के गर्नु पर्थ्यो र सही ढङ्गले काम गरेको छ कि छैन? यसले आर्थिक पारदर्शिता कायम गर्नको लागि, राजस्व चोर नियन्त्रण गर्नको लागि गरेको काम चाहिँ सही ढङ्गले भएको छ कि छैन, सही ट्र्याकमा छ कि छैन, र यसले गरेको कामले कति प्रभाव पर्यो त? सारा तपाईँ यो चाहिँ यत्रो कोभिडको यत्रो प्रभावलाई यसले चाहिँ निस्तेज पार्ने त यसले सक्ने कुरा भएन। यो त यसको चाहिँ उद्देश्य पनि होइन, यसको क्षमता पनि होइन। तर हामीलाई कानुनले तोकेको क्षेत्रभित्र रहेर हामीले चाहिँ सही ढङ्गले काम गरेका छौँ कि छैन, त्यो विषयमा म चाहिँ सबैसँग बहस गर्न तयार छु। हामीले सही ढङ्गले काम गरेका छौँ, यसमा कुनै पनि त्यस्तो अवस्था छैन। तर अब हामीले गरेको यो विभागले गरेको कामको विषयमा हामीले चाहिँ भन्ने हो, त्यसको जिम्मेवारी लिने हो। यहाँहरूले गरेको कामले गर्दाखेरि सरकारको राजस्व सङ्कलनमा यो कर राजस्व चुहावट रोक्ने कार्यमा चाहिँ के सहज भयो त? कसरी फाइदा भयो त्यो त यहाँले बताउन सक्नुहुने कुरा भयो। डेफिनेटली, किनभने समग्रमा म्याक्रो लेभलमा हेर्नुहुन्छ भने पनि यो प्रतिकूल अवस्थामा पनि तपाईँको राजस्व सङ्कलन चाहिँ लिएको गत वर्षको सङ्कलन गरेको उसको चाहिँ करिब 97% हाराहारीमा छ भन्ने मैले चाहिँ रिपोर्ट पाएको छु, होइन? भनेपछि अहिले त स्वाठै घट्नुपर्ने होइन र भने हो कि ल भन्नुहोस् त। भनेपछि के हो भने यी गरिएका सुधारहरूले त्यो चाहिँ ठुलो प्रभाव चाहिँ परेको छ, र हामीले जस्तो VCTS सिस्टम लागू गरेका छौँ त्यसको पनि ठुलो प्रभाव परेको छ। तपाईँ इन्डिभिजुअल एक ट्रक सामान, एक कन्टेनर सामान अथवा कुनै चाहिँ इम्पोर्ट गर्दाखेरि हिजो उसले कति राजस्व बुझाएको थियो विगतमा, र अहिले कति बुझाइरहेछ,
तपाईँ त्यो हेर्नुहोस् न ल, भन्सार विभागमा गएर आँसीकुडाको डाटामा तथ्याङ्कमा हेर्नुहोस्, रसुवा भन्सार कार्यालयबाट, विराटनगर भन्सार कार्यालयबाट आर्थिक वर्ष 74-75मा एक ट्रक सामान, त्यही सामान आउँदाखेरि चाहिँ कतिमा चाहिँ आउँथ्यो, राजस्व कति बुझाउँथ्यो, अहिले कति बुझाएको छ। हामीले गरेको अध्ययनमा विगतमा 3 लाख रुपियाँ राजस्व म्याक्सिमम बुझाएको थियो भने अहिले 50 लाखसम्म एक गाडीसम्म बुझाएको छ। हिजो $10,000 चाहिँ रेडिमेड जिन्स प्यान्टको चाहिँ कन्टेनर आउँथ्यो भने अहिले $1.25 पुगेको छ। त्यसमा त्यही हिसाबले राजस्व आएको छ। कि सुधार नगरेर तपाईँ 11 जना चाहिँ राजस्व प्रशासनमा काम गर्ने कर्मचारीमाथि मुद्दा चलाएको छ। नेपालको इतिहासमा कहिले मुद्दा चलाएको तपाईँले सुन्नु भएको छ, प्रमाण छ? हिजो कतिवटा सरकार थिए, अब मुद्दा चलाउँदाखेरि पनि खरदार सुब्बालाई चलाउने होला नि त। खरदार सुब्बा होइन, हामीले प्रमुख भन्सार अधिकृतदेखि लिएर अफिसरलाई चलाएको छ। सुन्नुहोस्, त्यसकारण के हो भने हरेक चिजमा नकारात्मक ढङ्गले विश्लेषण गर्ने र त्यही कुरो पस्किने भन्ने कुरो नै त्यो चाहिँ गलत हो। त्यसकारण त्यो गरेको कारणले उनीहरू आफ्नो काममा बढी जवाफदेही भएका छन्, बढी जिम्मेवार भएका छन् र कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने, नबुझाइकन गरियो, गलत ढङ्गले गरियो भने त्यसबाट चाहिँ दुष्परिमाण मैले व्यक्तिगत रूपमा भोग्नुपर्छ भन्ने चाहिँ स्पष्ट मेसेज हामीले दिएको छ। सुन्नुहोस्, त्यस कारणले पनि तपाईँको चाहिँ राजस्व प्रशासनमा सुधार भएको छ, राजस्व सङ्कलनमा सकारात्मक सुधार भएको छ। अझ सुधारका ठाउँहरू चाहिँ छन्, हामी त्यसमा निरन्तर लागेका छौँ। हामी यो विभाग एक्लैले मात्रै सबै सुधार गर्न सक्ने कुरा भएन, सम्बन्धित निकायहरू पनि यसमा चाहिँ चनाखो हुनुपर्छ, सम्बन्धित व्यवसाय पनि चनाखो हुनु पर्यो, उपभोक्ता पनि चनाखो हुनु पर्यो। अघि यहाँले चाहिँ विद्वान वर्गहरूले पनि सही ढङ्गले बुझेर विश्लेषण गरेर चाहिँ सुझाव दिनु पर्यो, गलत गरेकोलाई गलत भनिदिनु पर्यो, ठिक गरेकोलाई ठिक भनिदिनु पर्यो। काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहित पनि गर्नु पर्यो कि हरेकलाई हतोत्साहित मात्रै गरिदिने, त्यसले कसरी सकारात्मक परिणाम प्राप्त गर्न सकिन्छ त? त्यसकारण हामीले गरेको काम तपाईँले टु दी पोइन्ट यो काम गलत गर्यो भनेर भनिदिनु पर्यो नि त, नभनिकन सतै रूपमा चाहिँ भनिएका कुराको त कुनै जवाफ दिने कुरा हुँदैन। त्यसकारण यो विभागले चाहिँ सही ढङ्गले काम गरेको छ, त्यसमा म चाहिँ दावाका साथ भन्छु। केही वर्ष अगाडिको कुरा हो, म भन्सारमा गएको थिएँ, नेपाल भारत सीमाको। त्यहाँनिर भन्सार एजेन्टहरूसँग कुरा गर्दाखेरि भारतीय प्रहरीहरूलाई पनि त्यहाँनिर पैसा खुवाएर ट्रक यता ल्याउनुपर्छ, भारतीय कस्टममा पनि खुवाउनुपर्छ, नेपाली कस्टममा पनि पैसा खुवाउनुपर्छ। त्यो चाहिँ एउटा रेटै हुँदो रहेछ। भारतीय प्रहरीलाई यति दिने, कस्टमलाई यति दिने, यहाँको कस्टमलाई यति दिने, अनि यहाँको प्रहरीलाई यति दिने, सशस्त्र प्रहरीलाई यति दिने, अनि फेरि अलिकति यता आइसके पछाडि अर्को ढाट हुन्छ, त्यहाँ नेपाल प्रहरी हुन्छ, उहाँहरूलाई यति दिने भनेर त कारोबार गरेकै पनि देखियो नि त। तपाईँ 2-2.5 वर्षको कुरा गर्नुभयो, अहिले गएर बुझ्नुहोस् न, होइन? एउटा विषय अब पहिलाभन्दा सुधार भयो कि भएन भन्ने कुरो। अर्को कुरो, हिजो यो विभागले के गरेको थियो, यो विभागको बारेमा उहाँहरूको पर्सेप्सन के थियो, धारणा के थियो, अहिले के छ, अहिले गएर बुझ्नुहोस्, होइन? त्यसकारण के हो भने मैले सबै चिज हट्यो होला नि, त्यहाँ सबै एकदम दुधले नुहाएका छन् भन्ने कुरा त मैले भन्न सक्दैन, तर विगतको भन्दा सब्स्टेन्सियल सुधार भएको छ, होइन? र अर्को विषय, राजस्व अनुसन्धान विभाग प्रतिको चाहिँ बुझाइ हिजो के थियो, अहिले के छ, त्यो कुरो यहाँले चाहिँ सोध्नुभयो भने बल्ल तपाईँले चाहिँ हिजो सर्वेक्षण गरेको बुझेको कुरा र अहिले गएर बुझ्दाखेरि के फरक पाउनुहुन्छ अनि धारणा बनाउनु भयो भने बेटर हुन्छ। यहाँले भन्नुभयो अनुसार सरकारको राजस्व सङ्कलनमा चाहिँ कमी आएको छैन, सामान्य होइन, कम भए पनि यो प्रतिकूल अवस्थामा तपाईँको भनौँ न छिमेकी मुलुककै चाहिँ तुलना गरेर हेर्ने भए पनि 25-30% चाहिँ ह्रास आएको छ, जबकि हाम्रोमा चाहिँ 2-3% मात्रै ह्रास आएको अहिले 3 महिनाको उसमा देखिन्छ। अब वर्षभरिमा के पोजिसन हुन्छ, तर भनेपछि त्यो पनि त एउटा सकारात्मक त हो नि त, होइन? त्यसकारण के हो भने त्यो त्यत्तिकै चाहिँ विन्डफल गेन त होइन, चिठा परेर आएको त होइन। भन्नाले हामीले गरिएका सुधारहरूको चाहिँ पनि त्यसमा चाहिँ ठुलो कन्ट्रिब्युसन छ, हामीले गरेका छानबिन अनुसन्धानबाट पनि त्यसमा प्रभाव परेको छ, सम्बन्धित निकायहरूले पनि त्यसमा चाहिँ सुधार गरेका छन्। हामी एक्लैले सबै कुरा गऱ्यौँ भनेर दावा गर्दैनौँ, भनेपछि त्यो चिज चाहिँ सकारात्मक हो। अब तर अहिलेको यो चाहिँ जटिल परिस्थितिमा त सबै मिलेर चाहिँ त्यसको सामना गर्नुपर्ने हुन्छ। अहिले तपाईँको चाहिँ 3% मात्रै कम छ, 30% कम भएको भए हाम्रो अवस्था के हुन्थ्यो, होइन? भनेपछि हामी अहिले चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ छैन, तर सुधारलाई निरन्तरता दिएर अगाडि यसरी विश्लेषण गर्न सकियो कि सकिन सर? विगतमा यहाँहरू सक्रिय हुनुभन्दा अगाडि धेरै मात्रामा
कारोबार हुन्थ्यो, अर्थतन्त्र चलायमान थियो, इन्फर्मल इकोनोमीले पनि धेरै काम गरेको थियो। अहिले चाहिँ केपी शर्मा ओलीको सरकार आइसके पछाडि अर्थतन्त्र चाहिँ सुस्ताएको छ, तर ट्रान्सपेरेन्सी बढेको छ। त्यो बढेको ट्रान्सपेरेन्सीले गर्दाखेरि राजस्व सङ्कलनमा वृद्धि भएको देखिए तापनि अर्थतन्त्र चाहिँ सुस्ताएको छ, मानिसहरू गरिब हुन थालेको छन् पनि भनिन्छ नि। अनि के त्यसो भने हामीले इन्फर्मल तपाईँको अवैध कारोबारलाई प्रमोट गर्ने हो र? होइन नि त। अहिलेको तपाईँको सुस्ताएको भन्ने त कोभिडको कारणले, यो कारणले हो, सरकारले चाहिँ ल्याएका सुधारको कारणले होइन। होइन, त्यस कारण के हो भने तपाईँ इजी मनी अवैध पैसा पाउने बित्तिकै तपाईँ चाहिँ फजुल खर्चमा लाग्नुहुन्छ। तर तपाईँले पसिना चुहाएर मेहनत गरेर कमाएको पैसा तपाईँले कहिले पनि फजुल खर्च गर्नुहुन्न। त्यसको पाइ हिसाब गरेर खर्च गर्नुहुन्छ, त्यो प्रोडक्टिभ हुन्छ। संसारभरि कुनै त्यस्तो उदाहरण छैन जसले चाहिँ कर छलेर बिलिनियर भएको होस्। तपाईँ कर तिरेको सम्पत्तिको सही ठाउँमा लगानी हुन्छ, त्यो प्रोडक्टिभ हुन्छ, त्यसले चाहिँ बढी रिटर्न दिन्छ। कर छलेको अवैध चाहिँ लुकाएको पैसा जहिले पनि त्यो चाहिँ ह्रास भएर जान्छ, खिएर जान्छ। र जहिले पनि सुन्नुहोस्, तपाईँ कर तिरेको सम्पत्ति खर्च गर्नुभन्दा पहिला मान्छेले 10 चोटि सोच्छ, तर कर नतिरेको लुकाएको पैसा उसले चाहिँ फुर्माइसी गरेर खर्च गर्छ, अवैध काममा खर्च गर्छ, त्यसले अरू अपराधहरू सिर्जना गर्छ। त्यसकारण के हो भने पारदर्शिता राम्रो हो नि, हामीले त्यही भएर त पारदर्शितालाई प्रमोट गरेका छौँ। र त्यो के हुन्छ भने अहिले मान्छेले चाहिँ भनौँ न, अब मेहनत गरेर दुःख गरेर कमाएको चाहिँ, जस्तो भन्नुहोस् तपाईँ चाहिँ एउटा उदाहरणै चाहिँ छ, एउटा बाउले चाहिँ धनी बाउको छोरालाई जति पनि पैसा दियो उसले खर्च गर्थ्यो, मस्ती गर्थ्यो। तर एक दिन उसलाई के भनेछ बाउले भने, ल त आफ्नै मेहनत गरेर चाहिँ कमाएर लिएर आइज, तँलाई 1 रुपियाँ पनि दिन्न, ल कमाएर देखा, तँसँग कति क्षमता रहेछ भनेपछि ऊ गएर चाहिँ दिउँसोभरि चाहिँ, अब उसले त कुनै ठुलो काम त पाउने कुरो भएन, मजदुरी गरेर इँटा बोकेर चाहिँ उसले चाहिँ 100 रुपियाँ कमाएर लिएर आएछ। अनि उसले आएर गर्वका साथ आफ्नो बाउलाई चाहिँ भने चाहिँ मैले 100 रुपियाँ चाहिँ कमाएर लिएर आएँ। अँगेनामा आगो बलिरहेको थियो, त्यो पैसा चाहिँ बाउले लिएर आगोमा हालिदियो। उसले त्यो आगोमै हात हालेर चाहिँ हातै डढाएर त्यो पैसा निकाल्यो। अनि त्यस पछाडि किन यसरी डढाएको भनेर छोराले भन्यो, तँलाई यो चाहिँ लेसन हो, तैँले पसिना बगाएर कमाएको पैसाको तँलाई कति माया लाग्दो रहेछ। जब 100 रुपियाँ डढे 100 रुपियाँ डढ्थ्यो, मैले हजारौँ रुपियाँ तँलाई दिन्थेँ, त्यसको कहिले पनि तैँले माया गरिनस्। तर आज मेहनत गरेर पसिना चुहाएर 100 रुपियाँ कमाएर लिएर आएको थिएँ, त्यो 100 रुपियाँ मैले आगोमा हाल्दा तँलाई कति माया लाग्यो, तैँले हातै डढाएर त्यो पैसा निकालिस् भनेपछि आफ्नो मेहनतको आफ्नो कमाइको कति माया हुन्छ। त्यस्तै कर तिरेको पैसा पनि त्यस्तै माया हुन्छ, त्यसरी नै लगानी हुन्छ, त्यसरी नै त्यो प्रोडक्टिभ हुन्छ, प्रतिफल प्राप्त हुन्छ, त्यसको चेन पोजिटिभ इफेक्ट हुन्छ। त्यसकारण कर तिरेको पैसाबाटै मुलुक बन्यो, समृद्ध हुने, अवैध पैसाबाट कहिले पनि मुलुक समृद्ध हुँदैन। त्यसकारण होला क्षणिक कोही व्यक्तिले चाहिँ अवैध पैसा पाएर गएर रेस्टुरेन्टमा बसेर चाहिँ खाला खर्च गर्ला, तर त्यसले समृद्धि ल्याउने भए त हामी धेरै पहिला समृद्ध भइसक्नु पर्ने हो नि, भएनौँ नि। तर नेपालमा त करोड लगानी गरेर अरब कमाउने देश, कर छलेर अरबपति बन्ने देश भनेर भनिन्छ नि त। होइन, त्यस्तो खोइ अब थाहा छैन। अब तपाईँले भन्नुभयो भने त्यो बिम्ब चाहिँ लागु हुँदैन। नेपाल त्यस्तो पनि होइन र नेपाली त्यस्ता निकृष्ट पनि छैन। त्यही भएर हामी चाहिँ के हो भने नेपाल र नेपाली भएर गर्व गर्ने विषयहरू पनि छन्। अब उनले कति कर तिरेनन् त्यो चाहिँ कर सङ्कलन गर्ने निकायबाट चाहिँ जानकारी लिन चाहिँ जरुरी छ होइन। त्यसकारण त्यो विषय कोही व्यक्तिको बारेमा अमुक बारेमा हामीले कुरा गर्दैनौँ होइन। त्यसकारण के हो भने कति तिरेको चाहिँ यहाँलाई जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित निकायमा लिनु पर्यो होइन। अब त्यो सोध्नको लागि उसले कति प्रधानमन्त्रीज्यूबाट चाहिँ यहाँलाई विनोद चौधरीलाई स्पेसल इन्भेस्टिगेसनमा राख्नु भनेर अघि नै मैले तपाईँलाई भनिसकेँ, सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै अमुक व्यक्तिलाई अनुसन्धान गर्नु कसैलाई नगर्नु भनेर एउटा पनि कुनै पनि आएको छैन, एक शब्द पनि उहाँको त्यो विषयमा चाहिँ व्यक्त गर्नुहुन्न र गर्नुभएको छैन। बाहिर त त्यस्तै चर्चा छ। अब बाहिर चर्चा छ भने त्यो बाहिरको चर्चाको कुरो पत्याउनुहुन्छ कि मैले भने पत्याउनुहुन्छ? त्यसकारण मैले यो झुट बोलिरहेको छैन, यतिखेर भएको छ। त्यसकारण त्यस्तो कुरो छैन, अफवाह मात्रै हो। यदि कसैले गलत काम गरेर रहेछ भने, चोट गरेको छ भने त्यो चाहिँ छानबिनको दायरामा चाहिँ पर्छ, आउँछ, हामी चाहिँ हेर्छौँ होइन। तर कसैलाई चाहिँ कोही प्रति चित्त बुझिया छैन, त्यसलाई चाहिँ ठिक लाउनु पर्यो, यसलाई चाहिँ छोड्नु पर्यो, यस्ता खालको गतिविधि यहाँबाट हुँदैन, मबाट हुँदैन। जस्तै प्रधानमन्त्रीसँग नजिक भएका
व्यवसायीहरूको पनि नाम आउँछ, जस्तै ओम्नी ग्रुपको पनि आउँछ बेला बेलामा नाम, आङ्गाजी शेर्पाको यो यति ग्रुपहरूको कुराहरू पनि आउँछ। उनीहरू चाहिँ कारबाहीको दायरामा छन् कि छैनन्? होइन, छन् छैनन् भनेर हामीले अनुसन्धान छानबिनका विषयहरूलाई बाहिर भन्ने कुरा हुँदैन, त्यसको परिणाम आइसकेपछि भन्छौँ। र अर्को कुरो, हामीले प्रवृत्तिको विरुद्ध अथवा त्यस्ता चाहिँ व्यक्तिको पछि लागेर हामीले यो काम कारबाही गर्दैनौँ। कोही व्यक्तिलाई लक्ष्य गरेर टार्गेट बनाएर यसलाई छोड्ने, यसलाई कारबाही गर्ने भनेर हुँदैन। यदि कसैले गलत काम गरेको छ, रासो चुहाट गरेको छ, त्यो खालको एभिडेन्स प्रमाणहरू छ भने हामी अनुसन्धान छानबिन समान ढङ्गले गर्छौँ। त्यसमा हाम्रो निष्पक्षता पूर्ण रूपमा चाहिँ छ र त्यसमा हामी जवाफदेही चाहिँ हुन्छौँ। त्यस कारण यो के हो भने बजारमा आएको हल्ला कोही अब चाहिँ आइहाल्यो त्यसको पछि हामी कुद्ने, अर्को पछि भन्ने हुन्न। हाम्रो आफ्नै पद्धति, प्रणाली, सिस्टम छ, त्यो अनुसार हामीले छानबिन अनुसन्धान चाहिँ गर्छौँ। यहाँ अहिले पब्लिकहरूमा चाहिँ के भ्रम छ त सरकारप्रति र यहाँहरूको विभागप्रति? सुन्नु न, अब यो जुन कुरा चाहिँ मानिसहरूले गलत रूपमा टिप्पणी गरिरहेका छन्। अब सरकारप्रतिको कुरा त मैले जवाफ दिने कुरो भएन। मलाई लाग्छ यो विभागप्रति आम रूपमा सञ्चारकर्मी, सञ्चार माध्यम र इभन रूपमा व्यावसायिक क्षेत्र, पब्लिकको सकारात्मक टिप्पणी नै पाएको छ। सुन्नुहोस् है, उहाँहरूको सबैको साथ सहयोग भएर मैले यति काम गर्न सकेको छु, यो विभागले यति काम गरेको छ। हाम्रो काम कारबाहीमा त्यस्तो चाहिँ गम्भीर प्रश्न उठाइएको पाइँदैन। स्वस्थ आलोचना सधैँ हामी स्वीकार गर्छौँ। सूचनाहरू हामीले चाहिँ प्राप्त गर्नको लागि हामी सहयोगको अपेक्षा पनि गर्छौँ। तपाईँ मैले चाहिँ भैरवबाट बुटवल चाहिँ गाडीमा बोरामा पैसा राखेर लिएर जाँदैछ भन्ने कुरो मैले एउटा दूरबिन लाएर देखेँ हो र? होइन नि। कोही पब्लिकले कसैले मलाई सूचना दियो होला नि त, होइन? अनि नै हामीले त्यसलाई चाहिँ कारबाही गरेर चाहिँ राज्यलाई चाहिँ 2 अरब 40 करोड असुल गरी पाऊँ भनेर हामीले मुद्दा लिएर जान पाइयो। त्यो पब्लिकले हो नि, आम पब्लिकले हो। त्यो सरकारको 1 रुपियाँ पनि नखाने पब्लिकले दिएको सूचना हो। कति महान छन् पब्लिक। त्यसकारण हामीलाई विश्वास नगर्ने भए त त्यस्तो सूचना दिन्थ्यो होला? दिँदैनन् नि। त्यसकारण के हो भने मैले के प्राप्त गरेको छु भने आम पब्लिकको पनि हामीप्रति असाध्यै सकारात्मक सोच छ। उहाँहरूले चाहिँ हामीलाई स्याबासी दिनुभएको छ राम्रो काममा। अब हामीले चाहेर पनि कति गर्न सक्थ्यौँ, हाम्रो चाहिँ लिमिटेसन पनि होला, कर्मचारीका अरू कुराहरू, हामीसँग त्यत्रो म्यान पावर, सबै कुराहरू त एउटा सीमित घेराभित्र चाहिँ बसेर काम गर्नुपर्ने हुन्छ। त्यसकारण कसैको पनि हामीले चाहिँ नकारात्मक पाएको छैन। मैले त्यस्तो टिका टिप्पणी हामीले चाहिँ अनावश्यक चाहिँ झेल्नु परेकै छैन। सबैको सकारात्मक सुझाव सद्भावै प्राप्त गरेका छन्। यहाँहरूले विभिन्न ठाउँमा सूचकहरू या इन्फर्मरहरू पनि राख्ने गर्नु भएको छ कि छैन? त्यस्तो हाम्रो फर्मली पेड इन्फर्मरहरू छैन, हुँदैन। भोलिन्टियर रूपमा जनताले सहयोग गरिदिनु पर्यो? होइन, हाम्रो आफ्नो सिस्टमबाट एनालाइसिस गर्ने अरू कुराहरू हाम्रै कर्मचारी हामीले गर्छौँ। हामी त पेडै भयौँ, म पेड कर्मचारी भएँ, मैले गर्छु, मेरो कर्मचारीले गर्छन्। तर कर्मचारीदेखि बाहेक अरू बाहिरको मान्छेलाई हामीले चाहिँ पहिल्यै एडभान्स पेड गरेर त्यस्तो चाहिँ हाम्रो हुँदैन, छैन। भोलिन्टियर रूपमा यहाँहरूलाई सहयोग गर्नको लागि कसैले चाहन्छ र सूचना दिन चाहन्छ भने कसरी सम्पर्क गर्ने? होइन, हामीलाई इमेल पनि छ, हाम्रो वेबसाइट छ dri.gov.com, त्यहीँ हामी वेबसाइटबाट पनि दिन सक्नुहुन्छ, मेलबाट दिन सक्नुहुन्छ। त्यहाँ चाहिँ फोन नम्बर राखिएको छ, सिधै मेरो फोनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, सिधै सूचना दिन पनि सक्नुहुन्छ। मेरो फोन नम्बर 985154 हो। त्यसकारण हामीले चाहिँ लिखित रूपमा पनि यहाँ चाहिँ निवेदन, त्यस्ता सूचनाहरू दिन सक्नुहुन्छ। सूचनादाताको गोपनीयता हामीले पूर्ण रूपमा चाहिँ कायम गर्छौँ। हामीलाई त्यहाँ चाहिँ आफ्नो पहिचानसहितको सूचना दिनुपर्छ भन्ने पनि छैन, पहिचान नराखे पनि हुन्छ। त्यसकारण जुनसुकै माध्यमबाट प्राप्त भएका सूचनालाई हामीले चाहिँ ग्रहण गर्छौँ। विभिन्न सञ्चार माध्यमबाट निस्केका पत्र पत्रिकामा आएका कुराहरूदेखि लिएर धेरैलाई हामीले चाहिँ ग्रहण गर्छौँ। त्यसकारण हामी त्यसको आधारमा थप सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, प्रमाणहरू चाहिँ सङ्कलन गर्ने, त्यस्ता गतिविधि भएको चाहिँ पक्का कन्फर्म भइसकेपछि हामी अनि अनुसन्धानमा प्रवेश गर्छौँ। त्यसरी सूचना दिने मान्छेहरूलाई चाहिँ यहाँहरूले केही इन्सेन्टिभहरू दिने या त्यस्तो केही प्रावधान छ कि छैन? आफ्नो पहिचान चाहिँ खुलाएर दिनेलाई हाम्रो चाहिँ राजस्व चुहाट अनुसन्धान तथा नियन्त्रण ऐनमा चाहिँ 10% वा 25 लाखसम्म चाहिँ त्यो बिगो असुल भएको रकमको, बिगो रकमको 10% वा 25 लाखसम्म पुरस्कार दिने व्यवस्था छ। सुन चाँदीको हकमा चाहिँ 10% वा 50 लाखसम्म पुरस्कार दिने व्यवस्था गरिएको छ, कानुनमा छ। त्यो चाहिँ अन्तिम टुङ्गो लगाएर असुल भएपछि पाइन्छ। केही समय अगाडिको कुरा हो,
रमेश खरेल एसपी हुनुहुन्थ्यो कुनै तराईको जिल्लामा, उहाँले आफ्नो सूचक चाहिँ आफ्नो श्रीमतीलाई राख्नु भएको रहेछ। त्यो त गोप्य हुनुपर्ने विषय हो, तर मिडियामा त्यो समाचार आयो। कसरी हामीले एस्योर हुने कि हामीले कुनै सूचना यहाँहरूलाई दिइरहेको छौँ भने हाम्रो गोपनीयता सुरक्षित हुन्छ भनेर? होइन, त्यो त यसो अहिलेसम्म कसैको गोपनीयता बाहिर आएको छैन। तर नेपाल प्रहरीमा होइन, उदाहरण छ नि। त्यो उदाहरण छ भन्दैमा अब कसैले चाहिँ विष खायो भने सबैले विष खान्छ भनेर अनुमान गर्न सकिन्न। त्यस कारण के भने हाम्रोमा 100% गोपनीय हुन्छ र हामी चाहिँ इन्फर्मरको चाहिँ सेफ्टीको लागि हामी संवेदनशील हुन्छौँ, एउटा विषय। अर्को विषय म यो स्पष्ट गर्न चाहन्छु, अहिले हामीले चाहिँ राष्ट्रसेवा कर्मचारी ऊ सूचनादाता हुनसक्छ, तर उसले सुराकीको पुरस्कार नपाउने कानुनी व्यवस्था गरिएको छ। त्यसकारण त्यो चाहिँ बाहिरको मान्छेले दिएको हुनु पर्यो, जेन्युन हुनु पर्यो, काम आफू गर्ने र आफ्ना कोही मान्छे चाहिँ त्यसमा चाहिँ सुराकी राखेर गर्ने कामको चाहिँ कानुनी रूपमै बन्द गरिएको छ। यदि कसैले त्यसो गरेको भोलि देखियो भने ऊ चाहिँ भ्रष्टाचारको कसुरमा कारबाहीको भागीदार हुने। राजस्व चोर नियन्त्रण ऐनमा यो चाहिँ हामीले 76 माघ 28 गते प्रमाणित गरेर संशोधन गरेको ऐनमा राष्ट्रसेवक कर्मचारी र निजको परिवार सुराकी चाहिँ हुन पुरस्कार नपाउने, सुराकी हुन पाउँछ, सूचना दिन पाउँछ, तर पुरस्कार नपाउने व्यवस्था गरिएको छ। हामी त्यति पारदर्शी ढङ्गले कानुनमै परिमार्जन गरेका छौँ, थुप्रै अरू पनि विषय परिमार्जन गरेका छौँ। त्यसकारण उहाँको जे भयो त्यो खालको अब चाहिँ हुँदैन। अलिकति फरक खालका रोचक खालका अनुसन्धान पनि भयो कि कुनै छन् भने उदाहरण? होइन, यी सबै अब चाहिँ रोचकै छन्। जस्तो अस्ति हामीले चाहिँ एउटा मोटरसाइकल 2 वर्षदेखि चाहिँ 5 किलो चाँदीसहित चाहिँ बेवारिसी अवस्थामा प्रहरीले जिम्मा लागेको चाहिँ मोटरसाइकल चाहिँ हामीले सूचना निकाल्यौँ, अनुसन्धान गऱ्यौँ, कोही दाबी गर्न आएन। हाम्रो पथलाई राजस्व अनुसन्धान कार्यालयले त्यो चाँदी जफत भयो, राष्ट्रब्याङ्कमा जम्मा भयो। त्यो मोटरसाइकलको चाहिँ मूल्याङ्कन गरेर लिलाम बिक्रीको प्रक्रियामा चाहिँ लगेको थियो। 30,000 न्यूनतम मूल्याङ्कन गरिएको थियो। त्यो मोटरसाइकलको चाहिँ एकजनाले 40,000, एकजनाले 75,000 चाहिँ कोट गरेर चाहिँ अक्सनमा किन्ने चाहिँ दाबी गरेपछि किन त्यो थोत्रो मोटरसाइकललाई चाहिँ 2 वर्षदेखि चाहिँ रहेको थोत्रो मोटरसाइकललाई 75,000 चाहिँ हालो त्यो चाहिँ एबनर्मल भयो भनेर हामी त्यसलाई चाहिँ त्यो मोटरसाइकललाई पुनः चाहिँ छानबिन गऱ्यौँ। सबै त्यो चेक गर्दाखेरि मोटरसाइकलको ट्याङ्कीभित्र चाहिँ 25 केजी चाँदी लुकाएर राखेको रहेछ। त्यो देखिएपछि हामीले करिब 21 लाख रुपियाँको चाँदी रहेछ। त्यो मान्छे पछि चाहिँ पैसा बुझाएर त्यहाँ आएपछि तत्काल उसलाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गऱ्यौँ। 2 जना मान्छेलाई अदालतको अनुमतिले करिब चाहिँ 2.5 महिनाभन्दा बढी समय हामीले चाहिँ हिरासतमा राखेर व्यापक अनुसन्धान गर्दा करिब उसले अरू त्योदेखि बाहेक अरू पनि सुन चाँदीको कारोबार गरेर ऊ लगायत अरू पनि मान्छे संलग्न भएर 35 करोड बिगो हुने चाहिँ काम कारबाही चाहिँ गरेको फेला पारेर हामीले मुद्दा अदालतमा लगेका छौँ। यो पनि एउटा इन्ट्रेस्टिङ हो, किनभने यो ल 75,000 राजस्व आयो भइहाल्यो ठिकै छ भन्ने अब त 75,000 तिर्थ्यो। उसले त 25 किलो चाँदीसहितको मोटरसाइकल लिएर जान्थ्यो। उसले त 75,000 हालेको त मोटरसाइकल होइन, त्यहाँ भएको चाँदीलाई थियो। त्यसकारण हाम्रो चाहिँ इन्टेलिजेन्स चाहिँ स्ट्रङ छ। हामी कुनै पनि एबनर्मल गतिविधि हुने बित्तिकै त्यो माथि चाहिँ हामी निगरानी राख्छौँ र त्यसको चाहिँ गहिराइसम्म पुग्छौँ। यदि त्यो हामीले त्यसरी नसोचेको भए नगरेको भएदेखि त्यो चाहिँ 35 करोडको बिगो चाहिँ कायम हुने थिएन, त्यो 21 लाखको चाहिँ चाँदी पनि बरामद हुने थिएन। किनभने त्यत्रो चाहिँ तपाईँको प्रहरीले चाहिँ बरामद गरेर लिएर आउँदा उसले समय फेला पार्न नसकेको, हामीले त्यसरी पछि फेला पार्यौँ। गृहमन्त्रीजीले भन्नुभएको थियो नेपालमा क्विन्टल सुन तस्कर हुन्छ भनेर। त्यो सुनको विषय त धेरै मिडियामा आयो, तर कारबाही भएको कुरा त्यति धेरै आएन। यो सुनको अब थाहा छैन, खै मैले त सुनेको छैन। अब सुनको जस्तो अघि नै मैले उदाहरण दिएँ, 320 केजी सुनको चाहिँ 1.5 वर्षको अवधिमा गरेको 2 जना मान्छेलाई हामीले समाएर नगदसहित समाएर उसको सबै सम्पत्ति रोका गरेर मुद्दा दायर गरेका छौँ 2 अरब 40 करोड जतिको होइन। अरू पनि केसहरू हामीले चाहिँ अनुसन्धान गर्दैछौँ, कति मुद्दा दायर गरेका छौँ भनेपछि अब कसले के बोल्यो त थाहा छैन। हामीले त्यो रेकर्ड हामीसँग हुने कुरो पनि भएन। तर हामीले चाहिँ हाम्रो नोटिसमा आएका र त्यस्ता गम्भीर केसहरूमा हामीले अनुसन्धान गरेका छौँ, कारबाही गरेका छौँ। त्यसकारण अब हुन्छ हुँदैन कुनै डाटा तथ्याङ्क बेगर हामीले बोल्न मिल्दैन। हामी चाहिँ एक्सन गर्ने हो, अनुसन्धान गर्ने हो।
त्यसकारण अनुमानको भरमा हामीले बोल्दैनौँ। गृहमन्त्रीले भन्नुभएको थियो। अनि त्यसकारण के हो भने यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ क्विन्टल सुन चाहिँ तस्करी हुन्छ भन्ने कुरा आएको छ नि, त्यो के हो थाहा छैन। अहिले त कहिले बोल्नु भएको छ त्यसरी, कहिले कुरा गर्नुभयो? यही सरकार आएपछि कि गृहमन्त्री हुनुभएको? खोइ थाहा छैन, त्यो मलाई चाहिँ थाहा भएको विषय भएन। र त्यस्तो खालको चाहिँ सङ्गठित ढङ्गले भएको हामीले चाहिँ फेला परेका छौँ। जुन एउटा अब पहिलाको एउटा सुनको केस चाहिँ गृह मन्त्रालयले छानबिन गरेर त्यो प्रक्रियामा छ भने त्योभन्दा पछि त्यस्तो खालको चाहिँ सङ्गठित ढङ्गले त्यस्ता गतिविधि भएको देखिया छैन। अब जसले कोही व्यक्तिले आफ्नो जोखिममा विभिन्न गलत गतिविधि गर्छ भने त्यस्तो चाहिँ हामीले अनुसन्धान कारबाही गरेका छौँ। नेपालमा सुनको तस्करी चाहिँ कसरी हुने गरेको छ? यो मोड अफ पेमेन्टको लागि हो कि होइन? यस्तो छ, जुनसुकै तस्करी पनि तपाईँको अघि मैले भनेको थिएँ हाई भ्याल्यु गुड्सहरूमा चाहिँ बेनिफिट हुन्छ। मान्छेहरूले चाहिँ रातारात धनी हुनको लागि यस्ता अवैध गतिविधिहरू गर्न सक्छन्। त्यसकारण ठ्याक्कै यसैको लागि हुन्छ भनेर हामीले चाहिँ भन्न त सक्दैनौँ। तर के छ भने एउटा चाहिँ संसारकै सबभन्दा ठुलो चाहिँ गोल्ड प्रोसेसर कन्ट्री चाइना हो भने संसारकै सबभन्दा बढी चाहिँ सुन कन्ज्युमर भएको कन्ट्री चाहिँ इन्डिया हो। त्यसको बिचमा हामी छौँ। त्यसकारण यो अलिक बढी चाहिँ संवेदनशील भएर कहिलेकाहीँ आउने गर्छ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारले अथवा सम्बन्धित निकायहरूले प्रयत्न चाहिँ गरिरहेका हुन्छन्। त्यसकारण के हो भने चीनमा बनेको सुन त्यहाँ प्रोसेस भएको सुन भारततर्फ अवैध तरिकाले निर्यात जान सक्छ। अब अरू छिमेकी मुलुक पनि छन्, अरू जोडिया छन्, जाने सम्भावना छ नि त। तपाईँको इन्डियाकै रेकर्ड हेऱ्यो भने पनि उसको फर्मल इम्पोर्ट कति हुन्छ र त्यहाँ कन्जम्सन कति छ उनीहरूले पनि त्यो चाहिँ भनिरहेका छन्। त्यस कारण त्यो स्पेस छ र न, अनि त्यो गतिविधि हुन्छ होइन। त्यो भएको हुनाले त्यसलाई नियन्त्रण गर्ने भनेको हाम्रो क्षमताले मात्रै हुने कुरा भएन होइन। तर यहाँभित्र बसेर त्यस्ता गतिविधि गर्नेमाथि कुनै पनि छुट चाहिँ हुँदैन। अन्त्यमा हामीले विभिन्न विषयमा कुरा गऱ्यौँ, कुनै विषय छुटेको यहाँलाई भन्न मन लागेको छ भने? अहिले धेरै कुराहरू गरियो। हामीले गरेका कामहरूको बारेमा जानकारी गराउने जुन महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि नेपाल आज र यहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले वास्तवमा आर्थिक पारदर्शिताको लागि, सुशासनको लागि काम गर्ने हो, जसले गर्दा समृद्धि र विकास प्राप्त गर्ने चाहिँ बाटो नै त्यही हो। गलत बाटोबाट त्यो चाहिँ प्राप्ति हुँदैन र सुधारबाट परिणामहरू प्राप्त गर्नको लागि त निश्चित रूपमा समय लाग्छ होइन। त्यसको इम्प्याक्ट चाहिँ अहिले गरिएको सुधारको चाहिँ प्रभाव चाहिँ 2 वर्ष 3 वर्ष 5 वर्षपछि पर्ने भएको हुनाले तत्काल हामीले चाहिँ बेनिफिट खोज्ने भन्दा पनि लङ रनमा हामीको चाहिँ सही दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। र व्यवसायीले पनि त्यही ढङ्गले लङ रनमा यो चाहिँ कति सुरक्षित हुन्छ, कति फाइदाजनक हुन्छ, त्यो हेरेर चाहिँ पारदर्शी कारोबार गर्नको लागि चाहिँ हामीले आग्रह गरेका छौँ। र त्यो नै एउटा चाहिँ सही बाटो हो। र त्यसले नै व्यवसायीको पनि हित गर्छ, मुलुकको पनि हित गर्छ र आम उपभोक्ताको पनि हित गर्छ भन्ने लाग्छ। र यो अवसर जुटाइदिनु भएकोमा यहाँप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।